श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। आज हामी विक्रम 2077 साल वैशाख महिनाको 4 गते आज हामी उपस्थित भइसकेका छौँ र आजको यो 13औं अङ्कमा हामी त्यस्ता व्यक्तिलाई यहाँ निमन्त्रणा गर्न गइरहेको छौँ। उहाँ हुनुहुन्छ लामो समयदेखि विदेशमा एउटा राम्रो स्थापित व्यवसायमा संलग्न भएर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको राम्रो अध्ययन गर्नुभएका समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, त्यस्तै गरी प्रवास विशेष कमिटी सह इन्चार्ज र युवा व्यवसायी सुनिल खड्कालाई हाम्रो कार्यक्रममा आज हामी स्वागत गर्दैछौँ। र सुनिल सर, यहाँलाई स्वागत छ। धन्यवाद। अनि सन्चै हुन्छ सर? ठिक छ। अनि आज यहाँ दिल्लीमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। तपाईँ ब्याङ्कक रहनुभएको मान्छे कसरी दिल्लीमा चाहिँ रहिरहनु भएको छ? यो लकडाउनले गर्दा हो कि अथवा यसको बारेमा अलिकति जानकारी गराइदिन आम दर्शकहरूलाई। यस्तो छ, अब दिल्ली एउटा व्यवसायिक सिलसिलामा थाइल्यान्डबाट यता आइयो। हजुर सर। आयो। अब यहाँ चाहिँ त्यतिखेर पनि अलिअलि कोरोना चाहिँ सङ्क्रमण जस्तो अब एसियामा आइपुगेछ। अब अरू चाइनाभन्दा बाहेक युरोपतिर अलिअलि गइरहेको थियो। एसियामा त्यति धेरै प्रभाव थिएन। अनि दिल्लीमा एउटा सानो व्यावसायिक मिटिङ थियो। त्यो मिटिङ सकेर नेपालतिर जाने, त्यसपछि फेरि थाइल्यान्डतिर फर्किने प्लानमा थिएँ। अचानक यहाँ चाहिँ लकडाउन भयो। त्यसो भएपछि यहीँ बस्नुपर्ने बाध्यता भयो। अब सरकारले गरेको चाहिँ ऊ पनि मान्नै पर्यो। त्यो भएर अब कस्तो छ सर त्यहाँको अहिले दिल्लीको चाहिँ अलिकति भनौँ लकडाउनको चाहिँ सिनारियो कस्तो छ अनि गभर्मेन्टले यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गरिरहेको छ, समग्र त्यसको चाहिँ सिनारियो अलिकति आम दर्शकहरूलाई बताइदिनुहोस् न सर। यहाँ कस्तो छ भने इन्डियामा अब वर्ल्डको दोस्रो ठुलो पपुलेसन भएको मुलुक होइन। त्यसै पनि सिभिलाइज्ड नै हो अरू देशहरू हेरिकन। युरोप, अमेरिका जस्ता विकसित मुलुकहरू भन्दा इन्डियाको हाम्रो दक्षिण एसियाको चाहिँ हामीहरू अलिकति अनसिभिलाइज्ड नै हौँ। त्यसमाथि अब त्यति धेरै सङ्ख्यामा चाहिँ एकै ठाउँमा हिँडुल गर्ने ट्रेनहरू अत्यन्तै धेरै चाहिँ प्रयोग हुने देश भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कल्पना गरे भन्दा अहिले जति देखिएको छ त्योभन्दा भयावह हुनुपर्ने हो वास्तवमा। तर त्यसरी हेर्दाखेरि कम्पेयर गर्दाखेरि इन्डियाले चाहिँ अत्यन्तै सावधानीपूर्वक चाहिँ यहाँ चाहिँ यो लकडाउनलाई एकदमै सावधानीपूर्वक यहाँको नेतृत्वले राम्रोसँग चाहिँ भूमिका खेलिरहेको बुझिएको छ। स्पेसल्ली दिल्लीमा आम आदमी पार्टीको गभर्मेन्ट छ। यहाँ पनि चाहिँ एकदमै राम्रोसँगले तलदेखि माथिसम्म सबै कुराहरू विचार पुर्याएर खान नपाएकाहरू मजदुरलाई त्यो अनुसारले चाहिँ व्यवस्थापन गरिदिएको छ। सबै हिसाबले चाहिँ इन्डियाले धेरै हदसम्म यो कोरोना भाइरसको केसमा चाहिँ आफूलाई चाहिँ एकदमै चाहिँ उत्कृष्ट साबित गर्न खोजिरहेको छ आजको दिनसम्म चाहिँ। म चाहिँ पर्सनली ह्याप्पी छु। अब नि सुनिल सर, जस्तो तपाईँको भनौँ न थाइल्यान्डको लामो बसाइ छ, त्यहाँ व्यवसायहरू आफ्ना चाहिँ काम गतिविधिहरू कर्मक्षेत्र थाइल्यान्डलाई ब्याङ्ककलाई बनाएर बस्नु भएको छ। अहिलेको के छ कोरोनाको थाइल्यान्डको प्रभाव र त्यहाँको चाहिँ सरकारले चालेको कदमहरू पनि अलिकति कस्तो रहेको छ, अलिकति अपडेट पाउनु सर। त्यही त, मेरो त परिवारै उतै हो। अब व्यवसाय पनि उतै भएको हिसाबले अब हस्पिटालिटी बिजनेस चाहिँ अब धेरै नै प्रभाव परेको छ। थाइल्यान्ड पनि जुन हिसाबले सोचिएको हो, जसरी युरोप अमेरिकातिर जसरी सङ्क्रमण भयो त्यही हिसाबले अहिले अब मेट्रोहरू, ट्रेनहरू, यातायातका सबै चिजहरू चाहिँ यथावत चलिरहेका छन्। लकडाउन भन्ने चिज छैन त्यस्तो। अलिकति सोसियल डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुरा छ, त्यो प्रायः गरेर सबैले लागू गरेका छन्। त्यति धेरै नभए पनि एकदम चाहिँ नि राम्रो तरिकाले त्यहाँ पनि चाहिँ गइरहेको छ। त्यति धेरै आत्तिनुपर्ने स्थिति पनि छैन। सङ्क्रमणको सङ्ख्यामा अलिकति ब्याङ्ककमा अलिकति बढी देखिएको भन्ने कुरा छ। जुन हिसाबले थियो त्यहाँ त्यो हिसाबले त्यसरी सङ्क्रमण भएको छैन जसरी हामी चाहिँ बुझ्छौँ। बाहिरबाट हेर्दाखेरि जति धेरै खतरा देखिन्छ। अब मेरो फ्याक्ट्री चलिरहेको छ अहिलेसम्म होइन। अब सबै ट्रान्सपोर्टेसनहरू चलिरहेको छ, त्यही हिसाबले ठिकै छ भनौँ। त्यस्तो लकडाउनको अवस्था छैन। अब नि सुनिल सर, जस्तो आजको मैले अपडेट तपाईँलाई थोरै चाहिँ वाचन गरेर सुनाएँ। जस्तो 21 लाख सङ्क्रमितहरू विश्वमा अहिले चाहिँ कोरोनाद्वारा सङ्क्रमित भइसकेको, 1,35,000ले यो काली लाग्दो मृत्युवरण गरिसकेको र 5,16,000 चाहिँ निको भएर फर्किएको तथ्याङ्क छ। यो चाहिँ लगभग यो 3 महिनाको पिरियडमा यो किसिमको चाहिँ सङ्क्रमण भएर विश्व चाहिँ एउटा तसनस भएको अवस्थालाई चाहिँ तपाईँले एउटा चाहिँ आम नागरिकको दृष्टिकोणले, एउटा व्यवसाय र यो उद्यमी हुनुको नाताले कसरी अध्ययन गर्नुभएको छ सर, कसरी हेर्नु भएको छ यसलाई?
अब यो विश्वको सबैभन्दा ठुलो अहिलेको कन्टेक्स्टमा 21औं शताब्दीमा अब यो हिसाबले अब पहिला चाहिँ नि वार विभिन्न किसिमको वारहरूले इकोनोमीलाई फरक पार्थ्यो। अब यो भाइरसले यति धेरै चाहिँ फरक पारिदिने भयो कि अब हामीले कल्पना गरे भन्दा छुट्टै किसिमको विश्व अर्थतन्त्र निर्माण हुने अब त्यो दिशातिर लागेको देखिन्छ। अब संसारमा अब अहिले जति पनि लकडाउनहरू भएको छ, जति पनि कम इन्धनहरू प्रयोग भएको छ, त्यो हिसाबले तेलको उत्पादन गरेर धेरै धनी भएका देशहरूलाई ठुलो इफेक्ट पर्ने सम्भावना देख्छु भविष्यमा पनि हैन। अहिलेको कन्डिसनले जुन खपत भएको छैन त्यो हिसाबले पनि ठुलो घाटा बिहोर्न चाहिँ बाध्य छन् तेल उत्पादक कन्ट्रीहरू हैन। त्यसपछि अब टुरिज्म व्यवसायमा चाहिँ अलिकति डिपेन्ड भएका कन्ट्रीहरूलाई अब अलि भविष्यमा कस्तो खालको टुरिज्म अब हुन्छ भन्ने कुराले छुट्टै खालको चाहिँ बहस सिर्जना गर्नेवाला छ। किनभने अब यो भाइरस यस्तो खालको भाइरस चाहिँ अब यो सेल्फ मेड हो कि यो चाहिँ नेचुरल हो भन्ने कुरामा बहस हुन बाँकी नै छ। यदि यो चाहिँ नेचुरल हो भनेदेखि त यसले एउटा समयपछि यसको चाहिँ निराकरण निक्लेला। यदि सेल्फ मेड यदि हो भनेदेखि त यो त के भइदियो भने अब विश्वमा ठुल्ठुला चाहिँ रकेट लन्चरहरू लगाएर चाहिँ दुनियाँ गरेर चाहिँ यो गरेका चाहिँ शक्तिशाली हो भन्ने चाहिँ देशहरूलाई एउटा सानो कन्ट्रीले भोलि कन्ट्रोल गर्न सक्छ, यो चाहिँ यस्ता खालका भाइरसहरू उत्पादन गर्न सक्छ भन्ने खालको नयाँ बहस सिर्जना गर्ने भयो, नयाँ दिमाग पलाउने भयो। यदि पलाएको थिएन भने नि पलाउने भयो। यसमा चाहिँ अझ अर्को खालको भाइरस निर्माण गरेर चाहिँ अर्को देशप्रति चाहिँ कसैलाई चाहिँ त्यस्तो चाहिँ लाग्यो भने बनाएर चाहिँ भाइरस फालिदिने स्थिति बन्न सक्ने भयो भन्दाखेरि अब वर्ल्डमा एउटा ठुलो चाहिँ यो वास्तवमै यो हामीले सोचिरहेको जतिको हामी अहिले सर्फेसमा जति सोचिरहेका छौँ त्योभन्दा चाहिँ धेरै ठुलो चाहिँ चेन्ज आउँछ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ। इकोनोमिकल्ली भन्ने हो भने सबैभन्दा बढी तेलको व्यवसाय गर्ने र टुरिज्ममा चाहिँ भएका कन्ट्रीहरू चाहिँ कमजोर हुने र चाहिँ प्रोडक्सनमा एग्रिकल्चरमा यो खालका चाहिँ उसमा चाहिँ डिपेन्ड भएका कन्ट्रीहरूले चाहिँ अलिक प्रगति गर्ने देखिन्छ। र ठुल्ठुला कन्ट्रीहरू जो अहिले धनीको रूपमा धेरै आर्थिक हिसाबले सम्पन्न रूपमा भनिएका कन्ट्रीहरू कमजोर हुने र साना साना कन्ट्रीहरूले चाहिँ अब यसलाई चाहिँ ब्यालेन्समा ल्याउन सक्ने स्थिति चाहिँ देखिन्छ। किनभने अब यो उत्पादन र तपाईँको चाहिँ प्रडक्सनहरू जस्तो फुड प्रडक्सनमा चाहिँ हामीहरू के अरे विश्व बजार कतातिर जाने सम्भावना देखिन्छ भने अत्यन्तै कन्सियस हुने मान्छेहरू हैन, खानेकुरामा कन्सियस हुने। यो कुरा यसले गर्दाखेरि तपाईँको अत्यन्तै त्यो आधुनिक कृषिका नाममा जसरी तपाईँको चाहिँ चामल पनि सेल्फ बनाइदिने, जे पनि बनाइदिने जसरी त्यो छ, त्यो बिस्तारै बिस्तारै यो चाहिँ हतोत्साहित हुने र चाहिँ हाम्रो खालको अलि ट्रेडिसनल कृषिहरूलाई अलिकति मोडिफाई गरेर जाँदाखेरि अलि राम्रो हुने सम्भावना मैले चाहिँ देख्छु। अब नि सुन्नु सर, जस्तो यो अहिलेको स्थिति हेर्दै गर्दाखेरि चीनले जुन वुहानबाट चाहिँ सुरु भएको जुन कोरोनाको एउटा अलमोस्ट नियन्त्रण गरिवरी सबै सिटीहरू चाहिँ भनौँ न पुरानै अवस्थामा फर्काइसकेको अवस्था छ। तर विश्व चाहिँ एकदम विकराल तरिकाले चाहिँ कोरोनासँग फाइट गरिरहेको चाहिँ अवस्था छ। अब यस्तो अवस्थामा अरू चाहिँ आर्थिक रूपमा चाहिँ मन्दी हुँदै जाने र चीनले चाहिँ पुरानै अवस्थामा आफूलाई फर्काउँदै जाँदाखेरि अबको भोलिको भविष्यमा चाहिँ के चीन शक्ति सम्पन्न राष्ट्र हुने र अरूले चाहिँ त्यसको सिको गर्नुपर्ने स्थिति सिर्जना हुने तपाईँ देख्नुहुन्छ कि अथवा के छ यसको चाहिँ अब पोलिटिकल र इकोनोमिक सिनारीहरू कसरी डेभलप होला अगाडि छ? अब यसमा चाहिँ बहुत सोचनीय विषय छ सर। जस्तो वुहान भन्ने चाहिँ स्टेट आफैमा तपाईँको यो भाइरस अध्ययन गर्ने चाहिँ सबै हिसाबले चाइनाको प्राय सबै स्टेटहरू घुमेको छु। त्यसमा एउटा स्टेटको एउटा चाहिँ यसको चाहिँ छुट्टै चाहिँ पहिचान छ क्या। त्यहाँ चाहिँ उत्पादन हिसाबले नि पहिचान छ। अब त्यो वुहान भन्ने चाहिँ स्टेट चाहिँ लगभग यस्तो टेक्नोलोजी रिसर्च गर्ने चाहिँ त्यस्तो भाइरसहरूको रिसर्च गर्ने स्टेट हो। त्यहाँबाट भाइरस उत्पन्न भएको छ। अब त्यसले एउटा छुट्टै बहस भविष्यमा क्रिएट गर्ला। अब अहिले यो कन्टेक्स्टमा चाहिँ चाइनाले अब विश्व महाशक्ति बन्ने कुरा चाहिँ लगभग निश्चित भइसक्यो। इकोनोमिकली अहिले चाहिँ दोस्रो चाइना होइन, पपुलेसनमा पहिलो हो। इकोनोमिकली त दोस्रो नै भयो। अहिलेसम्म चाहिँ अमेरिकै छ होइन, सैन्य शक्तिको हिसाबले चाहिँ तेस्रो हो के अरे। त्यसो हुँदाखेरि अब अहिले चाहिँ के भयो त भन्दाखेरि यो कोरोना भाइरसले चाहिँ जसरी चाइनाको प्रडक्टहरू चाहिँ रिजेक्ट हुने सम्भावना देखिन्थ्यो सुरुमा, तर अहिले युरोप र चाहिँ अमेरिका जस्ता देशहरू चाहिँ तहस नहस भएर गइसकेपछि त
अहिले तपाईँको चाइनाको अमेरिका र चाइनाको तुलनामा अमेरिकाले आफैले चाहिँ गुमाउँदै गएको अवस्था छ। जस्तो चाहिँ शक्ति राष्ट्रहरू जस्तो हिजो अस्ति मात्रै सर्बियाको यता युरोपियन युनियनका आसपासका कन्ट्रीहरूले चाइनाले धेरै चाहिँ सपोर्ट गरेर चाहिँ यो किट्सहरू त्यसपछि भेन्टिलेटरहरू पठाइदियो। अब युरोपियन युनियनले हामीलाई सहयोग गरेन भनेर चाहिँ भनिरहेको अवस्था छ। अब अफ्रिकामा सबै चाइनाले अहिले चाहिँ सबै हरेक देशलाई चाहिँ साधन स्रोत उपलब्ध गराइदिएको छ। अब त्यो हिसाबले के हुने भयो त भन्दा भोलि अन्तर्राष्ट्रिय मञ्चहरूमा चाइनाले उठाएका मुद्दाहरू अमेरिकाले भनेका चिजहरू चाहिँ कम हुँदै जाने, चाइनाले भनेको कुरा चाहिँ अरू देशहरूले मान्दै जानुपर्ने स्थिति त लगभग सिर्जना भइ नै सक्यो। इकोनोमिकल्ली अब अहिले संसारमा सबैभन्दा बढी प्रडक्सन हुने कन्ट्री चाइनै हो। अब चाइनाले आफ्नो उत्पादन संसारभरि अहिले पठाइरहेको छ। यस हिसाबले अब तेलको उत्पादनमा चाइना तेस्रो पर्दो रहेछ, लगभग तेस्रो हो कि पाँचौँ पर्दो रहेछ। यो हिसाबले चाइनाले प्रडक्सन खाद्यजन्य र चाहिँ यो चाहिँ अरू लाउने यो युज गर्ने अरू चाहिँ प्रडक्सन अलिक मान्छेहरूले प्रयोग गर्ने चिजहरूको प्रडक्सन भएको कारणले गर्दा जस्तो बोइङहरू यस्तो ठुल्ठुलो प्रडक्सन भन्दा पनि उसले चाहिँ पिपलहरूको चाहिँ डेली निडको लागि चाहिने चिजहरूको प्रडक्सन बढी गर्ने कारणले गर्दा त्यसै पनि उसले भविष्यमा पनि त्यसले चाहिँ लिने नै भइगयो। तर अब चाहिँ अबको महाशक्ति राष्ट्र चाहिँ चाइना हुने चाहिँ लगभग निश्चित हो। यसमा चाहिँ कुनै त्यस्तो विवाद होला जस्तो मलाई चाहिँ लाग्दैन, किनभने अब अमेरिकाको सिनेरियो अझ हेर्नै बाँकी नै छ। कहाँ पुग्छ भन्ने कुरो थाहा छैन। त्यहाँ लिडरसिपको अलिकति चाहिँ त्यस्तै किसिमको निर्णयले गर्दाखेरि चाहिँ त्यस्तो अवस्था सिर्जना भएको छ। मलाई चाहिँ लाग्छ अब हाम्रो मित्र राष्ट्र पनि हो। अब चाइनाले चाहिँ एसियाले एक किसिमको चाहिँ यो पछिबाट चाहिँ नयाँ मोड लिँदैछ भन्ने बुझेको छु मैले। अब नि सुनिन्छ जस्तो विश्व स्तरीयको सिनारियोको कुरा गर्दै जाँदाखेरि अब चाइनाको चाहिँ अवस्था, अमेरिकाको अवस्था र युरोपको अवस्थाहरूको तुलनामा नेपाल त बल्ल चाहिँ भनौँ न अर्थतन्त्रमा बामे सर्दै गरेको अवस्था थियो। आर्थिक सूचकाङ्कहरूको चाहिँ अलिकति पोजिटिभ लाइनमा आउँदै जाँदाखेरि एकैचोटि भूकम्पको महामारी, त्यस पछाडि गएर चाहिँ नाकाबन्दीको महामारी र अहिले चाहिँ कोरोनाको चाहिँ एक किसिमले महामारीले गर्दा अझ नेपाल चाहिँ ठिलठिलो हुने स्थिति छ। अब अलिकति ग्लोबल सिनारियो हेर्दै जाँदाखेरि जस्तै खाडी राष्ट्रमा रहेका, युरोपतिर रहेका, अमेरिकातिर रहेका आम नेपालीहरूले चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ रोजगारीहरू गुमाउनु पर्ने स्थिति पनि सिर्जना हुँदैछ। अब भोलि यदि त्यो ठुलो सङ्ख्यामा यदि रोजगारी गुमाएर नेपालतिर चाहिँ ती युवाहरू चाहिँ प्रवेश गर्नुपर्ने स्थिति आयो भने त्यो बेलाको अवस्थालाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने होला र कसरी जाने होला, यसमा तपाईँको आफ्नो पर्सनल राय के हुन सक्ला र राज्य कसरी जानु पर्ला, यसमा चाहिँ थोरै चर्चा गर्नु छ। यो कुरा त मैले 2017 तिरै गरे। नेपालको कन्टेस्टमा जब चाहिँ नेपालमा 46 सालको चाहिँ परिवर्तन भयो, त्यसपछि नेपालीहरूलाई अलमोस्ट पहिला चाहिँ ब्रिटिसको आर्मी, इन्डियाको आर्मीमा चाहिँ नेपाली युवाहरूलाई एक किसिमले चाहिँ बेचिन्थ्यो भनौँ। राम्रामा छानिकन छाती नापेर लगिन्थ्यो, लगिरहे पनि हो। त्यसपछि जब तपाईँको चाहिँ नेपालमा बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि एकदमै अत्याधिक रूपमा नेपालीहरू लेबरको रूपमा काम गर्ने स्थिति, काम गर्ने विभिन्न देशमा पुग्ने स्थिति बन्यो, माइग्रेसन वात्तै बढ्यो। अब त्यो युवाहरू जबसम्म एउटा सचेत दिमागले देश फर्किँदैन तबसम्म देश बन्दैन भन्ने कुरामा मैले चाहिँ 2013 देखि नै बहस गरिरहेको हो। 2013मा चाहिँ हामीले युथ मुभमेन्ट फर मदरल्यान्ड भन्ने एउटा चाहिँ अर्गनाइजेसन खडा गरेर हामीले चाहिँ लगिरहेका यो मुद्दाहरू लगिरहेको विषय छ। अब अहिले चाहिँ बाध्यतात्मक स्थिति बन्यो। जस्तो के हुने भयो त भन्दाखेरि अब अस्ति भर्खर कुरो युएईमा लगभग 3 लाख कति नेपाली छन्, लिगल इलिगल कति लगभग 3 लाखको हाराहारीमा होला। अब युएईले भनिसक्यो चाहिँ नेपालीहरूलाई फर्काऊ नत्र हामी श्रम रद्द गर्छौँ भन्ने खालको कुरा गरिसक्यो, खबर आएछ। मालदिभ्समा बिना के अरे स्यालेरीमा चाहिँ बसिरहेछन्, जम्मा प्लेन मात्रै कुरेर बसिरहेछन् त्यहाँका रोजगार भएका नेपाली। पछि भयो भने बोलाउन अहिलेलाई तपाईँहरू जानुहोस् भनेर भनिसकेको अवस्था छ मैले त्यहाँ बुझ्दाखेरि होइन। यस्तो धेरै देशहरूले, अस्ट्रेलियाले पनि चाहिँ तपाईँहरूको भनेर सबैका विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू आफ्नो चाहिँ उ गर्नुहोस् है भनेर भनिसक्यो। पहिलो प्रायोरिटी हाम्रो त्यहाँको सिटिजन हो भनिसक्दाखेरि अब कुरा के हुने भयो त भन्दाखेरि अब नेपालमा अलमोस्ट 20 देखि 30 लाखको सङ्ख्यामा नेपाली युवाहरू चाहिँ रोजगार गुमाएर रिसेन्टली अब चाहिँ यो कोरोनाको सङ्क्रमण हुँदै गर्दा या यसको नजिकमा
चाहिँ अब नेपाल फर्किँदैछन्। अब यो हुँदाखेरि चाहिँ मैले चाहिँ दुई तीनवटा कुराहरू राम्रो नराम्रो पक्ष चाहिँ के देख्छु भने, राम्रो पक्ष के हो भने सधैँ हामी अर्काको देशमा अरू देशमा गएर चाहिँ नि त्यहाँको पिआर सिटिजन भएर गर्व गर्ने स्थिति बन्द हुने भयो। आफ्नो जन्मिएको देश भनेको लास्टमा एकदम दुःख पर्यो भने, त्यस्तो आपदै पर्यो भने आखिरमा चाहिँ आफ्नै देश चाहिने रहेछ भन्ने कुराको एउटा चाहिँ नयाँ युवाहरूमा जसरी चाहिँ एउटा चाहिँ जोस विदेश जाने जुन एउटा चाहिँ थियो त्यो चाहिँ अब मुक्त हुने भयो। यहाँ नेपाल भएका युवाहरूलाई त्यो हुने भयो र विदेशमा भएकाहरूलाई त्यो रियलाइजेसन गरेर फर्किने भए त्यो राम्रै पक्ष हो नेपालको जस्तो देशको लागि। अब अर्को पक्ष चाहिँ खतरा के हो भन्दाखेरि स्पेसल्ली अर्को राम्रो पक्ष, अब त्यो यो मात्रै अर्को राम्रो पक्ष फेरि, अब यसलाई राम्रो भन्नुहोस् कि नराम्रो भन्नुहोस्, जो मान्छेले विदेशमा 2-4 वर्ष बसेर त्यहाँको चाहिँ चिजहरू हेरेर जो फर्केर आइरहेछ त्यो मान्छेले त्यहाँको पोलिटिक्स पनि बुझेको छ, त्यहाँको लिडरसिप पनि बुझेको छ, त्यहाँको डेभलपमेन्ट पनि बुझेको छ। त्यसैले कसरी देश बन्द रहेछ भन्ने कुरो देखेको ती युवाहरूको सङ्ख्या जुन जमात छ, त्यो जमातले नेपालको अनगोइङ डेभलपमेन्ट प्रोसेस, त्यसपछि त्यहाँ चाहिँ भइरहेका चाहिँ विभिन्न खालका भ्रष्टाचारहरू लगायतका चिजहरू र जसरी चाहिँ पोलिटिकल पार्टीलाई आफूले हिजोको चाहिँ जे थियो त्यही हो त्यसैको चाहिँ मैले फलो गर्नुपर्छ भन्ने हिसाबबाट जसरी नेपालको ट्रेडिसनल पोलिटिक्स चलिरहेको थियो त्यो चिज भत्किने भयो। त्यो चाहिँ अब अपकमिङ इलेक्सनले त्यसलाई प्रष्टै पार्ने भयो। तर त्योभन्दा अगाडि एउटा ठुलो खतरा देखिन्छ। त्यो यसले सम्हाल्न सकिएन भने त्यो खतरा चाहिँ के हो भने ती युवाहरूले सचेत विद्रोह गर्छ, राज्यले त्यसलाई सम्हाल्न सकेन र त्यसलाई चाहिँ नि सही निर्णय दिन सकेन भने यो व्यवस्थामाथि पनि त्यो अबको स्थितिमा त्यो यो व्यवस्थामाथि पनि खतरा छ, अहिलेको अनगोइङ चाहिँ सिस्टममाथि पनि खतरा छ। र त्यसलाई अब त्यहाँ लिडरसिपले त्यो चिजले कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्छ र त्यो सङ्ख्या, त्यो सचेत युवाहरूको समूह कहाँ गएर कस्तो लिडरसिपमा गएर चाहिँ त्यसले चाहिँ भूमिका खेल्छ भन्ने कुरा हो। भूमिका खेल्छ नेपालको कन्टेक्स्टमा चाहिँ त्यो खतरा छ। त्यो पछिको राम्रा दिनहरू चाहिँ छन्। फेरि त्यो पछि एउटा ठुलो बहस सिर्जना हुन्छ, गाउँहरू चाहिँ नि बन्छन्, गाउँहरूमा चाहिँ जसरी सहरीकरणमा जसरी युवाहरू जसरी सहरप्रति अति आकर्षित हुने स्थिति थियो त्यो बन्द हुन्छ। गाउँहरूमा एकदम सचेत खालको चाहिँ युवाहरू प्रवेश गर्छन्, त्यहाँको उत्पादनहरूलाई अलिकति वैज्ञानिक बनाउँछन्, त्यसलाई चाहिँ माइक्रो चाहिँ फाइनेन्सहरू माइक्रो सिस्टमहरू बनाइन्छ। त्यस हिसाबले चाहिँ हामी जस्ता अन्डर डेभलप कन्ट्रीहरूको लागि त एउटा राम्रो अपर्च्युनिटी पनि हो। र जसले चाहिँ अब सत्तालाई आफ्नो बलमा टिकाइरहेको छु, आफ्नो सुरले टिकाइरहेको छु, म पुरै आफ्नो चाहिँ राज्य दोहन गर्छु र म चाहिँ खसी बसेरी चाहिँ युवाहरूलाई प्रयोग गरेर म राजनीति गर्छु भन्ने सोचेका छन्। ती मान्छेहरूका लागि चाहिँ अब खतराको दिन सुरु हो भन्ने मेरो बुझाइ। अब नि सर, तपाईँको प्रसङ्ग र यो अहिलेको देशको सिनारी हेर्दै गर्दा जस्तो अहिले सुखी नेपाली समृद्ध नेपाल सुखी नेपालीको जुन नारा चाहिँ भनौँ न नेपाल सरकारले अथवा चाहिँ नेकपाको 2/3 सरकारले अख्तियार गरेको छ। हिजोको दिनमा चाहिँ नयाँ शक्ति पार्टी स्थापना हुँदै गर्दा भनौँ न अहिले चाहिँ समाजवादी पार्टी नेपालमा तपाईँ चाहिँ एउटा केन्द्रीय सदस्य र अन्तर्राष्ट्रिय चाहिँ विभागको चाहिँ भनौँ न सह इन्चार्ज हुनुहुन्छ। यो अवस्थामा चाहिँ त्यो डाक्टर बाबुराम भट्टराईले उठाएको एजेन्डा र अहिले देशले अख्तियार गरेको एजेन्डाहरू बिचमा केही मेलमिलाप जस्तो देखिन्छ। अब यस्तो चिजहरूमा चाहिँ भनौँ न समाजवादी पार्टीको पनि एउटा ऐतिहासिक दायित्व होइन र यो चाहिँ भोलिको दिनमा ती युवाहरू चाहिँ नेपाल फर्किँदै जाँदाखेरि तिनीहरूलाई नेपालमा कसरी सेटल गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पार्टीले पनि त केही सोचेको होला, अथवा चाहिँ सरकारसँग कसरी सहकार्य गरेर जाने हो, त्यसको बारेमा चाहिँ के कस्तो छ योजना, अलिकति आम दर्शकहरूको जिज्ञासालाई अलिकति तपाईँले समाधान गरिदिनुहोस्। यस्तो छ सर, अब हाम्रो पार्टी हामीहरू भनेको चाहिँ अलिकति पुरानो ट्रेडिसनल किसिमको पोलिटिक्सले नेपालमा जे किसिमको परिवर्तन ल्यायो त्यो जनतालाई अवेरनेस पुर्याउने, जनतालाई एउटा एक किसिमको चाहिँ समृद्ध एक किसिमले तपाईँ अधिकारको हिसाबले समृद्ध बनाउने खालको आन्दोलनहरू भए। त्यसपछि एक किसिमको अहिले रिसेन्टली अब हामी जुन ठाउँमा छौँ अब चाहिँ देशले आर्थिक समृद्धि पनि एक किसिमको कसरी भन्दाखेरि त्यहाँका सबै जात जाति भाषा धर्म पेसा लिङ्गलाई अत्यन्तै चाहिँ समावेशी बनाएर देशको एकदम चाहिँ दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ नि लङ टर्म भिजनमा चाहिँ लैजानुपर्छ र त्यसको भिजन अहिले जसरी अहिले आजका दिन जे काम गरिरहेको छौँ त्यो चाहिँ 100 वर्ष पछिसम्म यसको स्टेप चाहिँ यो हुन्छ भन्ने कुरा जानकारी भएर
यसरी देश बन्छ भन्ने कुराको स्पष्ट चाहिँ निर्देशिका यसको चाहिँ बाटो क्लियर गरेर बनाउनु पर्ने भन्ने हिसाबको बहस हो। अब नेपालको राजनीतिमा चाहिँ स्पेसल्ली तपाईँले कुरा गर्दा हाम्रो पार्टी अध्यक्ष सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यसपछि पूर्ण समानुपातिक सांसद, जनलोकपाल चाहिँ निर्माण गरेर यसलाई चाहिँ एकदम पारदर्शी तरिकाले लोकतन्त्रलाई पनि प्रयोग गर्दै राज्यका सबै चिजहरूलाई चाहिँ एउटा विस्तृत प्लानिङ गरेर चाहिँ अब चाहिँ सबै नेपाली युवाहरूलाई सबै जात जाति भाषा धर्म अट्न सक्ने र त्यसलाई चाहिँ नि सँगैमा चाहिँ यो देश निर्माणमा चाहिँ हातेमालो गरेर लान सक्ने चाहिँ एउटा सिस्टम बनाऊ। अब यो पुरानो चिजहरूबाट चाहिँ अलिकति माथि उठौँ भन्ने हिसाबले नै चाहिँ गइरहेको अवस्था हो र यो अहिलेको चाहिँ सिनारी पनि त्यही देखाउँछ। किनभने नेपालमा तपाईँको अहिले अब के चाहिँ हामीले भनिरहेको कुरा के हो भने प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको प्रत्यक्ष चुनाव भइसकेपछि तपाईँको चाहिँ सांसदहरूको चाहिँ चुनाव गरिनु परेन। सांसदहरू तपाईँको चाहिँ सांसद भएको मान्छे प्रधानमन्त्री हुन पाइएन। अहिले के छ भने सांसद भएको मान्छे चाहिँ मन्त्री हुनको लागि दौडिरहेछ। उसले सांसदको जुन काम कर्तव्य र अधिकार त्योतिर ऊ छँदै छैन भनिसकेपछि त्यो यो आफैमा चाहिँ एउटा गोलमटोल सिस्टम भइदियो। त्यस कारणले यसलाई चाहिँ परिवर्तन गरेर ल्याउनुपर्छ भनेर हामी गइरहेका छौँ। र अब युवाहरूलाई हामीले कसरी प्रयोग गर्नुपर्छ भने अब हिजो अस्ति पनि नेपालमा त्यस्तो खालको धेरै अपर्च्युनिटी नआएको चाहिँ होइन। जस्तो भूकम्प आयो, विभिन्न किसिमका चाहिँ प्रब्लमहरू आउँदाखेरि नेपाल सरकारमा रहेका चाहिँ नेतृत्वले के गर्छ भने लगभग अलमोस्ट उनीहरूले जहिले पनि चाहिँ राहतका नाममा पैसा बाँड्ने, अनप्रोडक्टिभ चिजहरूमा खर्च गर्ने गरिरहेको छ। अब अहिले पनि त्यही स्थिति नहोला भन्न चाहिँ म चाहिँ सक्दिनँ। तर यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ, म पर्सनली के कुरा जोड दिन चाहन्छु भने एज अ युवा, एज अ चाहिँ आफै चाहिँ दुःख गरेर एउटा व्यवसाय भएको हिसाबले पनि र एज अ युवा भएको हिसाबले पनि र एउटा एकचोटि प्रतिनिधि सभाको चुनाव लडिसकेको एउटा सांसदको क्यान्डिडेट भएर आएको व्यक्तिको हिसाबले पनि म चाहिँ के जोड दिन चाहन्छु भने हाम्रो एज ग्रुपलाई 5 लाख 10 लाख दिएर अथवा कुनै खालको चाहिँ राहत दिएर अब देश बन्दैन। यो चिजलाई पहिलो चाहिँ एकदम चाहिँ स्ट्रङ बेलामा राखिदिनु पर्यो। नेपाल सरकारले यसलाई ध्यान दिनु पर्यो। आएका मान्छेहरूलाई खाना दिने, बस्न दिने, भत्ता दिएर यो हाम्रो पुस्ता, यो युवा पुस्ता त्यसरी चलाउने होइन। युवा पुस्तालाई काम दिने हो। त्यसलाई तपाईँको चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि नेपालमा हामीसँग भएको बाँझो बारीलाई, कृषिलाई, जडीबुटीलाई र त्यस्ता प्रशोधन केन्द्रहरू उत्पादन गर्ने चाहिँ विभिन्न खालका औषधिका चाहिँ जस्तो औषधि छ त्यसलाई जडीबुटीका औषधिहरूलाई चाहिँ अलिकति ह्युज मात्रामा प्रशोधन गरेर उत्पादन गर्ने केन्द्रहरू खडा गरेर त्यसपछि तपाईँ हाम्रा चाहिँ अहिले भएका ट्रेडिसनल खेतीहरूको अध्ययन गरेर त्यसलाई चाहिँ एकदम चाहिँ ग्लोबल मार्केटमा लानको लागि चाहिँ त्यस्ता किसिमका चाहिँ आएका चाहिँ विभिन्न देशबाट फर्केर आएका युवाहरूलाई चाहिँ त्यसका अनुभवहरूलाई चाहिँ बटुलेर त्यो देशमा चाहिँ ट्रेडिङ गर्न लगाएर नेपालमा सबभन्दा ठुलो, सुरुमा म भनिरहेको छु, नेपालको सबभन्दा ठुलो इन्कमको स्रोत भनेको पानी हो। अब यो पानी ग्लोबल मार्केटमा लैजानको लागि चाहिँ नेपालको चाहिँ खानेपानीलाई बोटलिङ गरेर संसारभरि बेच्दाखेरि हामी ओइल चाहिँ तेल बेच्ने कन्ट्री भन्दा चाहिँ हामी कैयौँ गुणा धनी हुन सक्छौँ। किनभने अहिले अब झन् मान्छेहरू हेल्थ कन्सियस हुन थाल्यो र कम लगाइमा यस्ता खालका प्रोजेक्टहरू नेपाल सरकारले र चाहिँ नेपाल सरकारले पब्लिक प्राइभेट साझेदारीबाट चलाउनुपर्छ। र त्यसमा युवाहरूलाई के गर्नुपर्छ भने उनीहरूलाई शेयर प्लस कामको अपर्च्युनिटी दिनुपर्छ। मैले प्रदेश नम्बर 1 मा चाहिँ अहिलेका चाहिँ मुख्यमन्त्रीजीसँग मेरो चाहिँ 3-4 चोटि यो किसिमको बहस पनि भएको छ हामी पानीको प्रोजेक्टको विषयमा। पानी म जोड दिन के चाहन्छु भने नेपाल यदि चाहिँ नेपालले आफ्नो इन्कम स्रोतलाई चाहिँ स्टेबल गर्ने हो, नेपाल धनी हुने हो, नेपालीहरूलाई समृद्ध बनाउने हो भने नारा लगाएर होइन, यहाँ हामीसँग भएको स्रोत र साधनलाई सिम्पल पानी आउँछ त्यसलाई बोटलिङ गर्ने। हामीसँग अरू ठुल्ठुलो फ्याक्ट्री गर्दा अरबौँ लगानी लाग्छ। हामी तेलको प्रशोधन गर्ने, तेलको चाहिँ खानी खोज्नुतिर नलागौँ। अहिले हामी पानीलाई बोटलिङ गरेर संसारभरि बेच्ने खालको चाहिँ प्लानिङ गरौँ। यसो भयो भने यस्ता खालका चाहिँ माइक्रो लेभलका प्रोजेक्टहरू सरकारले जहिले पनि तपाईँको चाहिँ पब्लिकलाई चाहिँ बढी सेयर दिएर चाहिँ सरकार त्यसको चाहिँ एउटा मोनिटरिङ र प्रमोसनल यसलाई चाहिँ विश्व बजारमा लानको लागि सहयोग गरिदिने
क्वालिटीमा चाहिँ नि सरकारले डाइरेक्ट मोनिटरिङ गरेर चाहिँ त्यस्ता चिजहरूलाई विश्व बजारमा लान सक्ने स्थिति छ। त्यसलाई लैजानको लागि नेपाल सरकारले प्लान गर्नुपर्छ। अहिले फेरि अब चाहिँ अहिले राहत र उसको नाममा 2 दिन खाना दिएर चाहिँ 2-4 वटा चाहिँ के चाहिँ दिएर अब युवाहरू चाहिँ त्यो फर्केको युवाहरू चाहिँ बस्दैन। त्यसो भएन भने डेफिनेटली अलिकति समय चाहिँ नेपालले फेरि अर्को समस्या चाहिँ भोग्नुपर्ने स्थिति चाहिँ देख्छु मैले। अब नि सुनिल सर, यो सिनारियोलाई अलिकति भनौँ न हामीले व्यवहारिक तरिकाले अध्ययन गर्दै गर्दा नि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन नेपाल सरकारले अथवा नेपालले चाहिँ जुन सहयोग लिँदै आएको थियो, ऋण लिँदै आएको थियो, अब के छ यो ऋणको स्थिति सङ्कुचन हुने? किनभने विकसित भनिएका राष्ट्रहरूमा पनि ठुलो आर्थिक सङ्कट झेल्दै जाँदाखेरि हामीले जुन अपेक्षा गरिएको चाहिँ ऋण अथवा चाहिँ सहयोग थियो त्यो सहयोग खुम्चिने सम्भावना त्यतिकै बढ्दै जाँदाखेरि अब त्यसलाई हामीले रिकभर कसरी गर्न सकिन्छ? तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्धको एउटा चाहिँ जानकार व्यक्ति हुनको नाताले पार्टीको महत्त्वपूर्ण पदमा पनि रहेर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ विकास गरिरहेको एउटा चाहिँ नाताले अब यो अवस्थामा बदलिँदो परिस्थितिमा चाहिँ हामीले कस्तो किसिमको चाहिँ आर्थिक रणनीति बनाएर चाहिँ अन्तर्राष्ट्रिय सहयोग निकायहरूसँग अथवा दात्री निकायहरूसँग चाहिँ अब हातेमालो गर्न जरुरी हुन्छ तपाईँको अबको दिनमा सर? अब चाहिँ होइन, सिधा छ। ऋण आफैमा गलत कुरा चाहिँ होइन, तर ऋण लिएर हामीले के गर्यौँ भन्ने कुरा चाहिँ साह्रै नै इम्पोर्टेन्ट हो। अब अमेरिका अहिलेको विश्व उसमा चाहिँ सबैभन्दा बढी ऋण भएको देश अमेरिका हो होइन। भारतमा अहिले म लकडाउनमा छु, भारत चाहिँ 20औं नम्बरमा पर्छ ऋण लिने भनेका। वर्ल्डका सबभन्दा ठुल्ठुला देशहरू सबै ऋणमै छन्, ऋण लिनुपर्छ। तर ऋण लिएर हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। ऋण लिएर हामी राष्ट्रपतिलाई चाहिँ हेलिकप्टर किन्दैछौँ कि ऋण लिएर हामी हाम्रै नेताहरूका चाहिँ उपचार गरिरहेछौँ कि ऋण लिएर चाहिँ हाम्रो आउने पुस्तालाई हामी केही चाहिँ बाटो खोज्दैछौँ त? यो कुरा महत्त्वपूर्ण कुरा हो, पहिलो कुरा होइन। हामीले ऋण लिएर देश निर्माण गरिएको भए आजका दिनमा तपाईँको चाहिँ डाटाले भन्छ तपाईँ हामी चाहिँ यो बिचमा चाहिँ 65-63 पछि बिचमा वात्तै चाहिँ प्रति व्यक्ति चाहिँ ऋणको हिसाबले चाहिँ लगभग 40,000 नेपाली रुपियाँ प्रति व्यक्तिसँग पुगिसक्यो। यो ऋण त देशले ऋण त खेपिरहेको छ, ठिकै छ, तर यसले ऋणको पैसा कहाँ गइरहेछ भन्ने कुरा चाहिँ अब जनताले खोज्नुपर्छ। त्यस कारणले पहिलो कुरो पारदर्शिता हुनु पर्यो। अब बाँकी कुरा के हुन्छ भने विश्व बजार आफैमा चाहिँ अब ध्वस्त आफ्नो हिसाबले अब ऋण लिने अनुदान आउने त्यो कुराहरू त अब बिल्कुल अब धेरै पछाडि धकेलिएला। जुन फोरकास्ट गरिन्छ नेपालमा जति हामीले वैदेशिक ऋण यो चाहिँ सहायता भनेर भनिरहेको छौँ, अब यो त धकेलिन्छ। तर अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरि अब हामीलाई हाम्रो औकातभित्र राखेर हाम्रो खुट्टा हाम्रो औकात के हो त, हामी कहाँनिर छौँ, के गरेर चाहिँ उसमा छौँ, कुन हैसियतमा छौँ भन्ने कुरा चाहिँ नि बुझेर त्यो अनुसारले हामीले चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ। विशेष गरिकन हामीले हाम्रो देशको फजुल खर्चलाई आइडेन्टिफाई गरेर हाम्रा चाहिँ राजनीतिक दलले गर्ने आफ्नो अनुकूलतामा गरिने खर्चहरू राज्यलाई दोहन गर्ने जुन प्रक्रिया छ त्यसलाई बन्द गर्ने हो भने हाम्रो बजेट हामीसँग भएकोलाई सही प्रयोग गर्नको लागि हामी जस्ता मान्छेहरूले खबरदारी गर्नुपर्छ। अब विदेशसँग गर्ने भनेको हामीले ट्रेड हो। ट्रेडमा त हामी सधैँ पनि माइनसमा छौँ। तर अब हामीले चाहिँ अब हाम्रो जति जे छ हाम्रो पुँजी छ त्यो पुँजीलाई हाम्रो चाहिँ फजुल खर्चलाई तत्काल नियन्त्रण गरेर हाम्रो भएको जति पुँजी छ त्यसलाई चाहिँ पब्लिक साझेदारीमा विदेशमा भएका नेपालीहरू एनआरएनएहरू विदेशमा दोहोरो सिटिजन मतलब उतैका देश नेपाली मूलका नेपालीहरू एनआरएनमा 2 किसिमका चाहिँ छन्। चाहिँ उतै नेपाली मूलका विदेशी नागरिक भएकाहरूलाई समेत आह्वान गरेर नेपालमा एक किसिमले चाहिँ यस्ता अघि मैले भने जस्ता चाहिँ प्रोजेक्टहरू गभर्मेन्टको एस्युरेन्समा साना गरेर चाहिँ गर्ने हो भने रोजगारी र चाहिँ उत्पादन सँगै बढाउन सकिन्छ र त्यो उत्पादन विश्व बजारमा लानको लागि त्यही विदेशमा पर फर्केर आएको नेपाली सबैभन्दा ठुलो चाहिँ भूमिका चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालले प्रगति गर्छ। तर यसमा यो खालको नीति नेपाल सरकार लिन्छ कि लिँदैन त्यसमा भर पर्छ। यदि यसरी गरिएन भने चाहिँ के हुन्छ भने अब अर्को वर्ष चाहिँ सिधै अब आउनेवाला अर्को चाहिँ 77-78 मा चाहिँ हाम्रा कर्मचारीले तलब खान नपाउने स्थिति बन्छ
यो चाहिँ गम्भीर विषय हो। यस विषयमा सरकारले सोच्नुपर्छ। अब सुने सर, जस्तो नि अहिले नेपालले चाहिँ वैदेशिक ऋणमा चाहिँ 11 खर्ब बराबरको वैदेशिक ऋण लिएको रहेछ। अहिले जन्मिँदै गरेको एउटा बच्चाले चाहिँ भनौँ न 40,000 बराबरको ऋण भार बोकेर जन्मिन्छ भन्ने किसिमको चाहिँ यो तथ्याङ्कले देखाइरहेको छ। अब तपाईँले भने जस्तो ऋण त सबै देशको हुन्छ, तर त्यो ऋण ल्याएर केमा प्रयोग गरियो भन्ने कुराहरूको बारेमा जनताहरूले चाहिँ चासो पनि नदिँदै गर्दाखेरि लगातार देश चाहिँ ऋणमा फस्दै जाने र आम जनताहरू चाहिँ भनौँ न जनताको काँधमा चाहिँ ऋण थपिँदै जाने। तर अनि पछि फेरि आखिर त्यो ऋण त फेरि फिर्ता गर्नै पर्छ होला हामीले ऋण कसैबाट एबिसीबाट लिइसके पछाडि। अब यो अवस्थामा चाहिँ अब यो ऋणलाई कम गरेर राष्ट्रिय चाहिँ पुँजीपतिहरूको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने र देशमै अवसरहरू सिर्जना गर्नको लागि चाहिँ तपाईँको पार्टीले कस्तो किसिमको कार्यक्रमहरू तय गरेको छ र देशले कसरी अगाडि बढ्न जरुरी छ, यसमा अलिकति आफ्नो विचार राखिदिनुहोस् न। त्यही त, अब अघि पनि भने ऋण पैसाको मुभमेन्टको लागि ऋण नलिने भन्ने कुरा होइन, ऋण लिनुपर्छ। तर ऋण लिएपछि त्यो ऋण प्रोडक्टिभ वेमा गएन भने त्यसले त तिर्नुपर्ने हुन्छ। त्यो तिर्दै त्यो ऋण तिर्ने जुन पुँजी ल्याइयो त्यो पुँजी चाहिँ तपाईँ हामीले आफ्नो चाहिँ खर्चमा प्रयोग गऱ्यौँ भने तपाईँ ऋण तिर्न सकिँदैन। त्यस हिसाबले नेपाल सरकारले कुनै पनि एङ्गलबाट अब तत्काल यस्ता चाहिँ सकिन्छ भने प्लानिङ गरेर 20 वर्ष 25 वर्ष प्लानिङ गरेर अब अहिले भएको ऋणलाई त अब हामीसँग भएको जति बचेको पुँजी छ त्यो पुँजीले प्रोडक्टिभ वेमा लैजान, पिपिपी पब्लिक प्राइभेट चाहिँ उसमा चाहिँ साझेदारीमा लगेर तपाईँका सेमी भनौँ न 500 लेभलका मान्छेहरू चाहिँ युवाहरू चाहिँ त्यसमा रोजगार हुन सक्ने खालका माइक्रो लेभलका प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ। ती चिजहरू लगेन भनेदेखि यो ऋण झन् हाम्रो चाहिँ थपिँदै जाने स्थिति छँदै छ। दोस्रो कुरा के छ भने अब विश्व ब्याङ्क आइएमएफले यिनीहरूले पनि अब मोनिटरिङ गरिरहेछ। अब अहिले कन्टेस्टमा अब यो भाइरसको सङ्क्रमणपछि ठुल्ठुला देशहरूले पनि त्यो ऋणको विषयमा अब एकचोटि फेरि सोच्लान् होइन। नेपाल सरकारले नेपाल जस्ता अति अल्प विकसित मुलुक भन्छन्, अब अन्डर डेभलप कन्ट्रीहरूलाई त्यो ऋणको अवस्था के हुन्छन् भन्ने कुरो अब यो कोरोनाको एक किसिमको चक्कर सकिसकेपछि यो पनि त एक किसिमको समीक्षा होला। तर पनि चाहिँ तन्त्रलाई सुदृढ गर्न राज्य चाहिँ एकदम चाहिँ हामी चाहिँ विश्वको चाहिँ डेभलप कन्ट्री हुनको लागि चाहिँ मेजर कुरा चाहिँ के हो भने हामीले फजुल खर्चलाई कमजोर के अरे चाहिँ अत्यन्तै न्यूनीकरण गरेर फिल्टराइज गरेर भएको पैसालाई भएको पुँजीलाई र भएको चाहिँ हाम्रो जनसङ्ख्यालाई राइट प्रयोग गर्नुपर्छ। यो गोल्डन अपर्च्युनिटी हो जो विदेशमा अब अलिकति अनुभव प्राप्त युवाहरू रोजगार गुमाएर फर्किने अवस्था छ, एउटा अवसरको रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ हामीले सब एउटा एन्टरप्रेन्योर डेभलपमेन्टमा लैजानुपर्छ। र यो चाहिँ राष्ट्रिय एउटा चाहिँ आयोजनैको हिसाबले एउटा चाहिँ मुभमेन्टकै हिसाबले राज्यले त्यसलाई चाहिँ एडप्ट गर्नुपर्छ। त्यसो भयो भने चाहिँ ठिक हुन्छ। यो हामी पार्टीमा पनि यो विषयमा हाम्रो पनि अब चाहिँ एउटा सरकार हाम्रो पनि छ, त्यसमा त्यो भित्र त्यो गभर्मेन्टभित्र पनि हामी अब छलफल गर्छौँ। यो चाहिँ यो सकिसकेपछि हामी केन्द्रीय समितिमा बस्छौँ। यी विषयमा युवाहरूलाई कसरी परिचालन गर्ने, राज्यमा भएको चाहिँ उसलाई हामीले हाम्रो चाहिँ 2 नम्बर प्रदेशको गभर्मेन्ट थ्रुबाट पनि केही सुधार्ने काम सकिन्छ कि भन्ने कुरामा हामी चाहिँ छलफल गर्छौँ। र मलाई विश्वास के छ भनेदेखि अब अलिकति चाहिँ दूर टाढासम्म देख्न सक्ने नेतृत्व हामीसँग भएको हिसाबले पनि हामी यो गर्न अलिकति हामीले अब यो लिडरसिप लिन सक्छौँ भन्ने कुरामा मलाई विश्वास पनि छ। दौडले अब नि सुनिन्छ, तपाईँले प्रदेश नम्बर 2 को कुरा गर्दै गर्दा मुख्यमन्त्री प्रदेश नम्बर 2 मा चाहिँ जुन तरिकाले काम गरिरहनु भएको छ र पार्टीले जुन तरिकाका चाहिँ भिजन अख्तियार गरेका थियो, त्यो भिजन र अहिले 2 नम्बर प्रदेशमा भइरहेको कार्यक्रम बिच तपाईँ तादात्म्यताहरू भनौँ न एकअर्कामा चाहिँ तालमेलहरू देखिरहनु भएको छ कि छैन, अथवा चाहिँ पार्टीको चाहिँ भिजन अन्तर्गतले चाहिँ अहिले चाहिँ प्रदेश प्रमुखहरूले काम गरिराखेका छ कि छैनन्, कतिको सन्तुष्ट हुनुहुन्छ अहिले प्रदेश नम्बर 2 को चाहिँ काम गर्ने शैली र उहाँले गरेको चाहिँ गतिविधिहरू प्रति? अब समग्र रूपमा चाहिँ तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ अथवा चाहिँ यसमा केही करेक्सन गर्ने ठाउँ देख्नुहुन्छ सर? अब पार्टीको निर्णय भन्ने अलग कुरा हो, तर पर्सनल कुरा गर्नुहुन्छ भने एज अ चाहिँ पार्टीको सदस्यको हिसाबले मैले भन्नुपर्दाखेरि प्रदेश नम्बर 2 ले जति पर्फर्मेन्स गर्नुपर्ने थियो
त्यो पर्फर्मेन्स गर्न सकेको चाहिँ छैन। त्यो कुरा चाहिँ नि हामीले भन्नुपर्छ, यो विषयमा अब समीक्षा हुनुपर्छ होइन। जसरी हामीले चाहिँ वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने कुरामा जस्तो हिजोसम्म सत्तामा थिएनौँ, सत्तामा नहुँदाखेरि बोल्ने कुरा आमठामा छ। तर फ्याक्ट के हो भन्दाखेरि प्रदेश नम्बर 2मा जसरी अहिलेसम्म सञ्चालन भइरहेको छ त्यसमा त्यति खुसी चाहिँ म चाहिँ पर्सनली छैन। म नजिकबाट अब्जर्भ चाहिँ गरिरहेको छु। तर यसमा के हुन्छ भने अब हामी यो बिचमा यो प्रदेश नम्बर 2को गभर्मेन्ट बनिसकेपछि हाम्रो चाहिँ पूर्व हामी नयाँ शक्तिबाट चाहिँ हामी एउटा पार्टी भर्खर चाहिँ मर्ज गरेका छौँ। त्यसमा चाहिँ तपाईँको तलसम्म पार्टी एकीकृत हुने, जिल्लाहरू एकीकरण हुने चरणमा हुँदाहुँदै हामीलाई यो चाहिँ समस्याले हामीलाई छोपिहाल्यो। त्यसपछि हामीले यी विषयहरूमा यो डेभलपमेन्टको मोडलमा हामीले छलफल गर्न पाएकै छैनौँ। कतिपय हामी आफै इन्टरेक्सन भेटघाट हुन पाएको छैन। तर पनि हामीसँग समय छ। र के छ भने अब यो अहिलेसम्म योभन्दा अघिल्लो समय मैले तपाईँलाई भने, तर अब के हुन्छ त भन्दाखेरि अब हामीहरू सबैजना त्यसलाई चाहिँ अलि राम्रैसँगले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अब्जर्भ गर्ने र 2 नम्बर प्रदेश आफैमा पिछडिएको प्रदेश पनि हो एक किसिमले, भूगोलको हिसाबले होइन तर त्यहाँको चाहिँ मानसिकताको हिसाबले अलिकति पिछडिएको पनि हो। त्यस हिसाबले पनि अब हामीले चाहिँ त्यसलाई छुट्टै एउटा नीति अख्तियार गरेर पार्टीले चाहिँ हेर्छ र त्यसका लागि हामी अब तयारी गर्छौँ। यो सकिने बित्तिकै अब हामी एक्टिभ पोलिटिकल मुभमेन्ट चलाएर प्रदेश नम्बर 2को उसलाई अलिकति लैजान्छौँ भन्नेमा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अरू साथीहरूलाई नि म चाहिँ आह्वान गर्न चाहन्छु। अब नि सर, जस्तो सम्भावना र चाहिँ अवसरता प्रदेश नम्बर 2लाई जस्तै पार्टीले जुन भनौँ न एक किसिमले आर्थिक समृद्धिको जुन चाहिँ नारा सुरुदेखि नै लिएको छ र अहिले पनि अख्तियार गरिरहेको छ, फरक किसिमको चाहिँ पहिचान स्थापना गर्ने, आम रोजगारीका अवसरहरू सिर्जना गर्ने किसिमको जुन योजना अख्तियार गर्दै गर्दा प्रदेश नम्बर 2मा चाहिँ त्यसलाई सही तरिकाले चाहिँ इम्प्लिमेन्ट गर्ने के अवसर हुँदाहुँदै पनि भनौँ न पार्टी चुकिरहेको अथवा चाहिँ त्यहाँको मुख्यमन्त्री चुकेको भन्ने तरिकाले त्यसलाई आत्मसमीक्षा गरेर तुरुन्त अथवा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नयाँ कार्यक्रमहरू घोषणा गर्नुपर्ने अवस्था तपाईँ देख्नुहुन्न सर अहिले? देखिन्छ, त्यो देखिन्छ। अब अहिले त हामी लकडाउनको स्थिति छ। अब यतिखेर हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने चरणमा त नहोला, तर बहस गर्ने यसमा चाहिँ एकचोटि चाहिँ मन्थन गर्ने, कमी कमजोरीहरूलाई राम्रैसँग नजिकबाट हेर्ने अपर्च्युनिटी त हो। त्यस कारणले गर्दाखेरि अब चाँडै नै यस विषयमा हुन्छ। र मलाई विश्वास के छ भने हामीसँग सबै किसिमको चाहिँ क्यापेसिटी भएका चाहिँ एकदमै अब्बल लिडरहरू त्यहाँ हुनुहुन्छ र हामीले विदेशमा देखेका डेभलपमेन्ट देखेका हामीले हेर्दै देश बनेकाहरू छन् नि त, धेरै देशहरू बनेका छन्। त्यस हिसाबले त्यहाँका मोडेलहरूलाई हामीले चाहिँ अब लगेर छलफल गर्ने, यो खालको मोडेलमा जाउँ। जनसङ्ख्याको हिसाबले एउटा चाहिँ यति जनसङ्ख्यालाई हामीले यसरी चाहिँ यति टाइमभित्र हामी यसरी चाहिँ उनीहरूलाई रोजगार पनि पुर्याउन दिन सकिन्छ, चाहिँ उनीहरूको यहाँ यो ठाउँको चाहिँ नि डेभलपमेन्ट यसरी गर्न सकिन्छ भन्ने कुरा, त्यहाँको स्रोत साधनलाई प्रयोग गरेर त्यसरी जान सकिन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्छौँ। र अब तत्काल अब यो सकिने बित्तिकै एउटा मूल प्रोभिन्सको रूपमा चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। अब अलिकति अन्तर्राष्ट्रिय सिनारियोको बारेमा थोरै चर्चा गरौँ सर। जस्तो अब नेपाल भनौँ न गैर आवासीय नेपालीहरूको चाहिँ अब छाता सङ्गठन पनि छ। भनौँ न 35 देखि 50 लाख नेपालीहरू चाहिँ भनौँ न एउटा यो छाता सङ्गठनभित्र आबद्ध भएको तथ्याङ्कले देखाउँदै गर्दा अब के छ यो एनआरएनएको चाहिँ भनौँ न प्रभावकारी भूमिका अबको दिनमा कस्तो हुनुपर्छ र अहिले गरिरहेको गतिविधिप्रति तपाईँको के कति सन्तुष्ट हुनुहुन्छ र तपाईँले दिएका सुझावहरूको अहिलेको एनआरएनले चाहिँ मान्ने अवस्था छैन भने कसरी यसलाई चाहिँ भनौँ न भोलिको दिनहरूमा चाहिँ तपाईँले भने जस्तो उनीहरूले गरेको सिप प्रविधिहरूलाई चाहिँ कसरी नेपालमा रूपान्तरण के अरे रिफ्लेक्सन गरेर त्यसलाई चाहिँ प्रयोगात्मक तरिकाले चाहिँ रोजगारीहरू अवसर सिर्जना गर्न सकिएला, यसको इन्टरनेसनल सिनारियोको बारेमा अलिकति चर्चा गर्नुहुन्छ। गैर आवासीय नेपाली सङ्घ भनेको त्यसको म एउटा चाहिँ एक्टिभ अभियन्ता, म थाइल्यान्डको चाहिँ पूर्व महासचिव पनि हो। 2011 to 13 मैले एउटा चाहिँ च्याप्टरमा मैले काम पनि गरेँ, केही टास्क फोर्सहरूमा काम गरेँ। सुरुदेखि म चाहिँ 2009 देखि 13सम्म मेरो एक्टिभ इन्भल्भमेन्ट्स इन एनआरएनए। त्यस हिसाबले जति नजिकबाट मैले 64 त्यतिखेर 64 देशहरू थिए, त्यसमा चाहिँ नि मैले जति चाहिँ नजिकबाट साथीहरूलाई चिन्ने मौका पाएँ र धेरै देशका अलमोस्ट मान्छेहरूलाई मैले चिन्छु र उहाँहरूले मलाई चिन्नुहुन्छ।
त्यति राम्रो सम्पर्क छ। तर समस्या एनआरएनए भित्र पनि भने आफ्नो कुरा मात्रै, आफ्नो फाइदा मात्रै लाई चाहिँ सेन्ट्रलमा राखेर राज्यसँग कुरा गर्ने एउटा किसिमको रोग छ। त्यो रोगै हो भन्छु म चाहिँ, होइन? त्यस कारणले अबको एनआरएनए साथीहरूले नेपालको कन्टेस्टमा आफूलाई सेन्ट्रलमा नराखेर आफू जन्मिएको मातृभूमिलाई सेन्टरमा राखेर चाहिँ देशको लागि के योगदान दिनुपर्छ भन्ने हिसाबले अब तत्काल सोच्नुपर्छ र राज्यले पनि त्यो अनुसारले चाहिँ एनआरएनएहरूलाई व्यवहार गर्नुपर्छ। यो दुईटै चिजको चाहिँ तारतम्यता मिल्नुपर्छ र चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले डेभलप कन्ट्रीहरूमा भएका एनआरएनए साथीहरूले त्यहाँको चाहिँ पैसाको मात्रै धाकधक्कु लगाएर होइन कि सिपहरू त्यहाँको चाहिँ प्रविधिहरूलाई चाहिँ ल्याएर, जस्तो चाइनाले एउटा कसरी चाहिँ आफूलाई यो स्थानसम्म पुर्यायो त भन्दा सबै देशहरूमा उसले चाहिँ यो त्यहाँ तत्कालीन समयमा त्यो समयमा धेरै देशहरूमा रिसर्चको लागि भनेर पठायो। आज नेपाल सरकारसँग हामी छाडै अपर्च्युनिटी छ कि हरेक देशमा नेपालीहरू छन्, तिनीहरूलाई त्यहाँको चाहिँ प्रविधि, त्यहाँको विकासको मोडेल चाहिँ त्यहाँको चाहिँ अवस्थाहरूलाई चाहिँ अध्ययन गर्ने एउटा वातावरण तयार पार्नुपर्छ र त्यो खालको कोसेढुङ्गा चाहिँ एनआरएनएले लिनुपर्छ र त्यो खालको हिसाबले चाहिँ एउटा राम्रो चाहिँ मास्टर प्लान गरेर 5 वर्ष मास्टर प्लान गरेर एनआरएनएहरू चाहिँ विभिन्न देशमा भएका अलिकति लिडरहरूले यसलाई त्यसरी लान सक्यो भने चाहिँ नेपालमा हामी सबै भएर हामी आखिरमा अपमानित हुनुपर्ने तेस्रो दर्जाको चाहिँ नागरिक भएर विश्व बजारमा हिँड्नुपर्ने अवस्थाबाट त हामी कति सम्भव छ भन्ने हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ अब लिडरसिपको हातमा पनि धेरै चिजहरू हुन्छ। एनआरएनएको लिडरसिपले कसरी यसलाई लिन्छ, फेरि आफूलाई सेन्ट्रल राखेर काम गर्यो भने यो अब उही चाहिँ कुरैमा सीमित हुन्छ। यदि चाहिँ साँच्चै नै ल देशै बनाउनु त हामी देशमा मात्रै नबनाऊ, हाम्रो पुस्ताको लागि हो, हाम्रो चाहिँ यति चाहिँ हाम्रो चाहिँ दायित्व हो भनेर चाहिँ हामीले चाहिँ ग्लोबल्ली सोच्ने हो भने एकचोटि चाहिँ जुर्क उठाउने र देशमा चाहिँ एक किसिमको चाहिँ आर्थिक क्रान्ति गर्न सक्ने हैसियत चाहिँ नि छ फेरि। अब नि सर, तपाईँ अब थाइल्यान्ड जस्तो एउटा महत्त्वपूर्ण चाहिँ इन्टरनेसनल बिजनेस र टुरिज्मको हब भएको मुलुकमा हुनुहुन्छ र विगत 1 दशकभन्दा बढीदेखि त्यहाँ चाहिँ व्यापार व्यवसायमा स्थापित भएको एकजना थाइल्यान्डको चाहिँ भनौँ न स्थापित व्यवसायी पनि हुनुको नाताले के रहेछ सर यो विकासको चाहिँ मोडलहरू? थाइल्यान्डले तपाईँको आँखै अगाडि कसरी त्यो लेभलको विकास समृद्धि गर्न सफल भयो? थाइल्यान्डबाट हामीले सिक्नुपर्ने पाठहरू के हुन सक्लान् र भोलिको दिनमा थाइल्यान्डको सिप पुँजी र प्रविधिलाई कसरी नेपालमा चाहिँ हामीले भित्र्याउन सक्छौँ, त्यसको लागि तपाईँको रोल के हुन सक्ला? यसमा अलिकति तपाईँको विचार प्रस्तुत गरिदिनुहोस् आम दर्शकहरूलाई। यस्तो छ, म दुईटा कुरामा जोड दिन चाहेँ थाइल्यान्डको कन्टेस्टलाई हेरेर। म 2007 मा गएको, त्यसपछिको जुन अहिलेसम्म अब 10-12 वर्ष भनौँ न एक किसिमले भइसक्यो, त्यो बेलासम्म मैले हेर्दाखेरि अहिले के देख्छु त भने देशमा दुईटा चिजहरू एकदमै इम्पोर्टेन्ट छ। एउटा चाहिँ आफ्नो प्रोडक्टको अन्तर्राष्ट्रिय बजारमा कसरी स्थापित गर्न सकिन्छ। दोस्रो कुरो, आफूले उत्पादन गरेको प्रोडक्ट आफै जनताभित्र म्याक्सिमम भन्दा म्याक्सिमम प्रयोगमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि, म उदाहरणको लागि तपाईँ इलामको चिया चाहिँ तपाईँको चाहिँ सुकेर जाने, हामी दार्जिलिङको चिया चाहिँ काठमाडौँमा बिक्री हुने, जबसम्म त्यस्तो खालको चाहिँ प्रविधि चल्छ। एउटा उदाहरणको लागि भने मैले हामीले पहिलो कुरा मैले फेरि दोहोऱ्याएर भने थाइल्यान्डले आफ्नो प्रोडक्टलाई पहिला आफ्नो कन्ज्युमर, आफ्नो चाहिँ जनताभित्र खुसीले, त्यो जस्तो गान्धीले पहिला चाहिँ इन्डियामा चाहिँ आफ्नै कपडा लगाऊ, खाडीको मात्रै लाउनु पर्छ, त्यो चाहिँ जबरजस्ती किसिमकै थियो होइन। चाइनाले पनि जबरजस्ती किसिमकै थियो। अब अहिलेको मोडर्न समाजले, मोडर्न चाहिँ पिपलहरूले यो कुरा एक्सेप्ट गर्दैन। तर के हुन्छ भन्दाखेरि त्यहाँको अनुकूलतामा प्रडक्टहरू निर्माण गरेर पहिला आफ्नो चाहिँ कन्ज्युमर, आफ्नो पिपल, त्यहाँको जनता नागरिकलाई पहिला चाहिँ ग्राहक बनाउन सक्नु पर्यो। प्रडक्टलाई पहिला त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्,
त्यसो भएपछि त व्यापार घाटा चाहिँ कम हुँदै जान्छ। आज जस्तो हामीले त खोर्सानी पनि त इम्पोर्ट गरेर खाइरहेको छौँ, गुन्द्री चाहिँ के अरे गुन्द्रुक चाहिँ नि हामी इम्पोर्ट गरेर खाइरहेको छौँ। अब जनै चाहिँ नि चाइनाबाट इम्पोर्ट गरेर ल्याइरहेको छौँ भनेपछि अब त्यसो हुँदासम्म त यो त धेरै परिकल्पना बाहिरको कुरा हो। तर तपाईँले सोध्नुभयो थाइल्यान्ड चाहिँ कसरी हो भन्ने हिसाबले भन्दा मैले चाहिँ त्यहाँको उत्पादन पहिला थाईहरूलाई मनपर्ने किसिमको बनाइदिन्छ। त्यो गभर्मेन्ट इन्भल्भ हुन्छ कि त्यसमा चाहिँ व्यापारीहरू भनेका चाहिँ कारिन्दा हुन् कि गभर्मेन्ट भनेको चाहिँ गभर्मेन्ट हो कि देशको गभर्मेन्ट इम्पोर्टेन्ट हो कि त्यो नीति हो कि त्यो एउटा भयो। अनि अर्को कुरो चाहिँ अब त्यसपछि भएको जति उत्पादन हुन्छ त्यसपछि अब बाँकी उत्पादनलाई विदेशी बजारमा लान त्यसको छुट्टै प्याकेजिङ गरेर गभर्मेन्टले त्यसको पहल कदमी लिइदिनु पर्छ। जस्तो आज हाम्रो देशका नागरिकहरू, हाम्रो देशको चाहिँ एमबिसी कतिवटा देशमा छ भन्नुहोस् त? यति धेरै देशहरूमा एमबिसी भएको, एमबिसीले केही काम गरेर तपाईँले सुन्नु भएको छ? केही काम गरेको छ आजसम्म? ट्रेडमा केही काम गरेको छ? एउटा काम गरेको आज चाहिँ 70औँ वर्षगाँठ बनाइरहेछन्, कहीँ 60औँ बनाइरहेछन्। एउटा ट्रेडको लागि एउटा काम मैले यो गरेँ भने एउटा एम्बेसडर मसँग भन्न सक्नुहुन्छ? कोही एम्बेसडर छैन नि। त्यस कारणले ट्रेड हाम्रो देशको उत्पादन जेसुकै होस्, त्यो चाहे गुन्द्रुक होस्, त्यो चाहे चिया होस्, त्यो चाहे चाहिँ मकै होस्, जेसुकै होस्, तर त्यो चिजलाई हामीले विश्व बजारमा लानलाई केही पहल कदमी गर्नु त गरेनौँ। त्यो एउटा त्यो जरुरी रहेछ। अब बाँकी जो विदेशी इन्भेस्टमेन्टको कुरा छ, त्यो इन्भेस्टमेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले चाहिँ इन्भेस्टमेन्ट आइज इन्भेस्टमेन्ट ल्याए भनेर हुँदैन। त्यो भनेको साझेदारी हो। हेर्नुहोस्, व्यापार हो। तपाईँ आउनुहोस्, ल तपाईँ यो बिल्डिङ बनाउनुहोस्। थाइल्यान्डमा भएको त्यही हो। हेर्नुहोस्, तपाईँलाई बिल्डिङ बनाउनुहोस्, सबै यदि गर्नुहोस्, त्यतिखेर सर्टेन समयसम्म ट्याक्स लिन्न, यदि समय गर्छु भनेपछि त्यसपछि व्यापार खोजिदिने, साझेदारी गरिदिने, गभर्मेन्टले त्यसलाई चाहिँ ट्याक्स छुटहरू गरिदिने केही समय। त्यसपछि जब ऊ इन्भेस्टमेन्ट आउँछ, आइसकेपछि त तपाईँले अब अरबौँको लगानी गरिसकेपछि त्यहाँबाट त्यो बनेको इन्फ्रास्ट्रक्चर छोडेर हिँड्नु भन्दा त अलिकति थोरै गरेर कर्जै थप्दै गएपछि त दिन बाध्य पनि हुन्छ, इन्भेस्टरहरू बाध्य पनि हुन्छ। अब हामी सुरुमै ढोका बन्द गरिदिन्छौँ होइन। आउन खुलाहरूमा आउनु दिनु पर्यो। अनि बिस्तारै चाहिँ रोजगार क्रिएट गर्दै जाने, बिस्तारै ट्याक्स चाहिँ नि बढाउँदै गइसकेपछि उसले गरिरहेको पनि हुन्छ। अनि दुईवटा चिजबाट मैले चाहिँ थाइल्यान्ड डेभलप भएको आँखा अगाडि देखेको चाहिँ के हो भने, मैले हेर्दै त्यहाँ चाहिँ नि त्यो बिटिएस भन्छ ट्रेनहरू बनायो। त्यहाँ त्यो ब्याङ्ककमा ट्रेनहरू बनायो। मैले हेर्दै हाइवे बनायो। त्यो सबै पैसा विदेशी लगानीबाट बनायो। त्यो कसरी बनाउँ त भन्दाखेरि उनीहरूलाई त्यो प्रोजेक्ट सर्टेन समयको लागि गर्न दियो। तर अहिले म त्यतिखेरको जुन उनीहरूको नियम छ, त्यो नियम अहिले 10 चोटि चेन्ज गरिसक्यो। तर त्यो जो इन्भेस्टरहरू छ उनीहरू घाटामा पनि छैन। तर राज्यले डेभलपमेन्ट पनि पाइसक्यो। तर राज्यले कर उठाएछ। अब जति धेरै कर उठाए पनि अब आफ्नो चाहिँ त्यहाँ इन्भेस्ट गरेछ भनेपछि त्यही अनुसारले चाहिँ त्यो बाँधिँदो रहेछ। अब हाम्रो देशको चाहिँ ठिक उल्टो छ। पहिला हामी विदेशबाट पानी नै इम्पोर्ट गरेर खान्छौँ। तपाईँ अब अहिले यो मिडिया मार्फत मेरो एउटा अनुरोध के छ भने, तपाईँ अब यो लकडाउन खुल्ने बित्तिकै भारत जानुहोस्, पानीको सेक्सनमा जानुहोस्। त्यहाँ चाहिँ एभियन भन्ने एउटा पानी छ, एभरेस्ट भन्ने पानी छ, अरू इटलीबाट आएको पानी छ, फ्रान्सबाट आएको पानी छ, चाइनाबाट आएको पानी छ, आयरल्यान्डबाट आएको पानी छ। त्यहाँ हेर्नुहोस्, 330 ml को बोतलको पानीलाई त्यहाँ 130 रुपियाँ बेचिरहेछ। भनेको 1 लिटरको 390 भयो क्या। 390 भयो, 900 नै अलमोस्ट 400 रुपियाँ लिटरको पानी नेपालीले किनेर खाइरहेछ। अनि त्यस्तो खालको नीति, त्यो चाइनाबाट आएको पानी, त्यो पनि एभरेस्टका नाममा चाहिँ हामीलाई बेचेर खाइरहेछ। अनि अब हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भनेर चाहिँ नारा लाउँदै हिँड्छौँ भने त अब यो हामीले आफैले विचार गर्नुपर्ने विषय हुँदै हो। तर देशहरू चाहिँ यसरी बन्छन् सर। देशहरू चाहिँ एकदम सिम्पली बन्छन्। त्यत्रो ठुलो चाहिँ नारा लाउनु पर्दैन, होर्डिङ बोर्ड पनि राख्नु पर्दैन, चाहिँ विभिन्न ठाउँमा टिभीमा पनि दिनु पर्दैन। जम्मा एउटा राज्यले एउटा नीति बनाइदिने हो। त्यो होल एउटा नीतिभित्र चाहिँ नि सम्पूर्ण चिजहरूलाई राख्ने हो। लगभग चाहिँ 2,80,90 लाखको जनसङ्ख्यालाई कन्ज्युमर बनाउने हो।
त्यसपछि बाँकी भएको प्रडक्टलाई तपाईँको विदेशी मार्केटमा चाहिँ पठाउनको लागि गर्नु गर्ने हो। चाहिँ ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरूमा विदेशीहरूलाई साझेदारीमा बोलाउने हो। जस्तो अहिले एमसिसीको चाहिँ कुराकानी भए के भए होइन, त्यो साझेदारीमा बोलाउने हो, तर आफ्नो एउटा क्राइटेरियाभित्र राखेर बोलाउने हो, प्रयोग गर्ने हो, राज्य बनाउने हो, त्यसपछि आफ्नो नियम लागू गर्ने हो। म चाहिँ त्यसो, मेरो अनुभव चाहिँ त्यसो भन्छ। अब नि सुनिल सर, जस्तो एउटा तपाईँ भनौँ न एउटा भिजनरी युथ लिडर हुँदै गर्दाखेरि भोलिको दिनमा यही मुलुकमा चाहिँ एउटा चाहिँ स्थापित लिडर भएर केही गर्ने सपना बोकेर हिँड्नु भएको छ। अब के छ तपाईँको चाहिँ मुलुक बनाउने सपना? जसरी तपाईँले थाइल्यान्ड बनेको देख्नुभयो, सिङ्गापुर बनेको देख्नुभयो, कोरिया बनेको देख्नुभयो, इभन चाइना देख्नुभयो, अहिले इन्डियामा तपाईँ विगत 1.5 महिनादेखि सबै प्रान्तको अध्ययन गरिरहनु भएको छ, इन्डियाको हेरिरहनु भएको छ। अब सबैको विश्वको अध्ययन हेरिसकेपछि अब अन्तिममा तपाईँले भने जस्तो आफ्नो मातृभूमिलाई नि त केही न केही योगदान दिने बेला आयो। अब हेर्दै जाँदाखेरि कसरी चाहिँ यो देशलाई चाहिँ बनाउनु पर्ने रहेछ, नेपाललाई नै बनाउनु पर्ने अबका दिनहरूमा तपाईँको चाहिँ सपना र तपाईँको भिजन आम दर्शकहरूलाई चाहिँ सेयर गरिदिनुहोस् न सर। म चाहिँ क्लियर छु सर। म चाहिँ मैले तपाईँले भनेको जस्तो अघि तपाईँले भने जस्तो म इन्डिया चाहिँ कस्तो रहेछ त भनेर अलिक कमै यतातिर आएको थिएँ र यो बिचमा 2 महिना म इन्डियाको अलमोस्ट यो चाहिँ 2-3वटा स्टेटभन्दा बाहेक यता चाहिँ यो जम्मू काश्मीरतिरको 73 स्टेटभन्दा बाहेक सबै स्टेटहरू घुमेँ। त्यहाँको लिडरहरूसँग भेटघाट भयो। अब त्यहाँका आवश्यकता अनुसार लिडरहरूसँग सबैसँग भेटघाट भयो, देखेँ, हेरेँ पनि। अब हाम्रो जस्तो देश बन्न चाहिँ मैले चाहिँ एकदम सिम्पल देख्छु सर। पहिलो कुरो चाहिँ हामी यो पुस्ता धेरै हिसाबले भाग्यमानी। हामी ठुलो सङ्ख्यामा यो पुस्ता छ। म आफै साइलो हो भनेको हाम्रा छोराछोरीहरू अब जेठो माइलो, जेठो र कान्छो मात्रै हुने अवस्था छ। साइलो अन्तरे जन्तरे भन्ने चिज अब भइसक्यो। त्यसको मतलब के हो भने हाम्रो जनसङ्ख्या, युवाको जनसङ्ख्या अहिलेको कन्टेक्स्टमा युवाहरूको मात्रा बढी छ। अहिले तपाईँको भाइरसकै कुरा गर्दा सबै हिसाबले त्यस कारणले पनि हामी चाहिँ अलिकति त्यति डराउने स्थिति छैन। बुढाहरूको सङ्ख्या कम छ र यही मौकामा हाम्रै पुस्ताले हो देश बनाउने चाहिँ। र देश बनाउनलाई त्यत्रो धेरै ठुलो लामो समय लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन। र त्यसका लागि चाहिँ 3-4वटा कुराहरू कमिटेड चिजहरू चाहिन्छन्। मेरो सपना के छ भने नेपालमा अहिलेका एडजस्टिङ तपाईँको चाहिँ यो जुन हेल्थ र चाहिँ एजुकेसनमा तपाईँको डिस्ट्र्याक्टिभ हिसाबले चेन्ज ल्याउनुपर्छ। यो कम्प्लिटली भत्काउनै पर्छ। त्यो भत्काउनु पर्छ। त्यसपछि त्यो युवाहरू विदेशमा छ, म्याक्सिमम विदेशमा भएको युवाहरूलाई चाहिँ नेपालको भित्र भएको युवाहरूसँग चाहिँ घुलमिल गराइदिएर त्यो चिजलाई चाहिँ एक किसिमको इन्टरेक्सन गराइदिएर देशका कुना काप्चाका प्रडक्टहरूलाई तपाईँ भित्र र नेपाल बाहिर तपाईँको चाहिँ ठुलो सङ्ख्यामा ट्रेड गर्न सक्ने चाहिँ हैसियत चाहिँ राख्छु म चाहिँ। यो चाहिँ मेरो चाहिँ पहिलो प्लान हो। जबसम्म युवाहरू इन्गेज हुँदैन तबसम्म नेपालको पोलिटिक्सले पनि तपाईँको चाहिँ चेन्ज ल्याउँदैन। किन ल्याउँदैन भने अलमोस्ट मान्छेहरू डिपेन्डेन्ट छ। नेताको पछि लागेको छ, नेताले केही गरिदिन्छ र अनि त्यहाँ मेरो हुन्छ भनेर लागेको छ। मेरो नि पालो एक दिन आइहाल्छ नि भनेको छ। त्यस कारणले अब मेरो चाहिँ अब म सोलुखुम्बुबाट म चुनाव पनि लडिसकेँ, मैले हेरि पनि सकेँ। यो त्यतिखेर भन्दा अहिले मलाई धेरै अनुभव पनि भइसक्यो। मैले केही साथीहरूलाई विदेशतिर लगेर पनि हेरिसके पनि, लगेर चाहिँ काम लगाएर पनि हेरेँ होइन। सबै हिसाबले मैले चाहिँ कन्क्लुजन के हो भने नेपालमा हामी जस्ता युवाहरूले माइक्रो लेभलको काम हेर्नु पर्यो। स्पेसली हामी जस्तो लिडरहरूले के गर्नुपर्छ भने माइक्रो लेभलको तपाईँको चाहिँ जिल्ला स्तरीय, वडा स्तरीय, गाउँपालिका स्तरीय प्रडक्टहरू आइडेन्टिफाई गर्नु पर्यो। कस्ता प्रडक्टहरू बन्छ, ती प्रडक्टहरू आइडेन्टिफाई गरेर ती चिजहरूलाई हाम्रो इन्टरनल मार्केटमा इन्ट्रोड्युस गराउने। त्यसपछि त्यसबाट छानेर राज्यले त्यसलाई फेसिलिटेट गरिदिनुपर्छ। त्यसबाट छानेर चाहिँ विश्व बजारमा लैजान सक्ने स्थिति बन्यो भने तपाईँ हामीसँग अलमोस्ट लाखौँको मात्रामा त्यस्ता प्रडक्टहरू छन् जो चाहिँ एक पिस तपाईँको चाहिँ 7 बिलियन पिपलमा तपाईँको चाहिँ एक पिस मात्रै पुर्याउँदाखेरि चाहिँ इनफ खालको चाहिँ मार्केट हामीसँग छ। पहिलो कुरा त्यहाँबाट सुरु गर्नुपर्छ। यतापट्टि पोलिटिकली कुरा गर्नुहुन्छ भने हामीले एउटा के चाहिँ चिज चाहिँ हामीले चाहिँ एउटा संस्कारको विकास गर्नु पर्यो भनेदेखि
नेता आफ्नो पार्टी आफूले चाहिँ जे चाहिँ के अरे चाहिँ उ गरेर चाहिँ भन्छ, आफ्नो सिनियरले जे भन्छ त्यो चाहिँ होमा हो लगाएर चाहिँ नि जय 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 गर्ने जुन खालको चाहिँ एउटा चाहिँ यो अत्यन्तै चाहिँ राणाकालीन अवस्थाको जस्तो चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई तोड्न सक्नु पर्यो। त्यसपछि युवाहरूलाई प्रोडक्टिभ वेमा, पार्टीका कार्यकर्तालाई प्रोडक्टिभ वेमा लाउन सक्नु पर्यो। नारा लाउनलाई, रत्नबारमा विभिन्न ठाउँमा ढुङ्गामुढा गर्नलाई, तोडफोड गर्नलाई मात्रै कार्यकर्ता होइन, कार्यकर्ता प्रोडक्टिभ वेमा लाउन सक्नु पर्यो। हामी यस्ता चाहिँ अबको सचेत पोलिटिक्स कस्तो हुनुपर्छ भने हामीहरूले राम्रोसँगले देशमा भएका युवाहरूलाई प्रोडक्टिभ वेमा परिचालन गर्न सक्ने स्थिति बन्नु पर्यो। र म चाहिँ के देख्छु भने धेरै देख्दिनँ, एउटा चाहिँ लोकल प्रोडक्टहरू, लोकल उत्पादनहरू जो हामी कहाँ एकदम ट्रेडिसनल, हामी कहाँ कस्तो कस्तो चाहिँ रक्सी बन्छ, कसरी रक्सीहरू बनाउँछन् होइन, कसरी तपाईँको हाम्रा कस्ता प्रोडक्टहरू बजारमा चाहिँ विभिन्न कुना काप्चामा छन् भनौँ न, तपाईँको चाहिँ धानका कुराहरू छन्, जुम्लामा कस्तो खालको चाहिँ धानहरू गरेको छ, ती चिजहरू चाहिँ विश्व बजारमा लाँदा प्रसाद जस्तो हुन्छ क्या, त्यो प्रसाद जस्तो हुन्छ। हामीसँग चाहिँ अब यो अहिले सिजनमा कति लाली गुराँसहरू चाहिँ फुलेर गइरहेको छ। पानी त तपाईँको सबै ढलमा, त्यो संसारमा चाहिँ तपाईँको समुद्रको पानीलाई प्युरिफाइड गरेर खाने स्थिति बनिसक्यो। हाम्रो पानी चाहिँ जहाँको पानी पनि खान सक्ने स्थिति छ, त्यो ढल भएर गइरहेको छ भने यी चिजहरूलाई राइट प्रयोग गर्नुपर्छ र इमिडिएट प्रयोग गर्नुपर्छ। मेरो सपना चाहिँ नेपालको पानी बेचेर नेपाल धनी हुन्छ भन्ने कुरा म अझै पनि जोड दिन चाहन्छु। र मेरो मेजर हो चाहिँ के हो भने नेपालभित्र भएकाहरूलाई माइक्रो चाहिँ सिस्टममा चाहिँ एन्टरप्रेन्योर डेभलप गर्ने, ठुल्ठुला हिसाबले थोरै लगानीमा धेरै ठुलो इन्कम लिन सक्ने भनेको चाहिँ पानीको ब्रान्डिङ हो। हामी हाइड्रो पावर भन्छौँ, हाइड्रो पावर अरबौँ पैसा लगानी हुन्छ, तर तपाईँको चाहिँ पानीको प्युरिफाइडमा त्यत्रो पैसा लगानी हुँदैन, मान्नुहोस् न यो कुरा। त्यो त तपाईँको आइरहेको पानी हो, त्यसलाई तपाईँले बोटलिङ र चाहिँ त्यसको प्युरिफाइड गर्ने एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मेसिन राखेर प्युरिफाइड गरेर पठाइदिने हो। संसारको चाहिँ कुन देशले चाहिँ हाम्रो पानी खाँदैन होला। त्यस कारणले यो चिजलाई म चाहिँ जोड दिन चाहन्छु। र नेपालमा म आफै भोट माग्न हिँडेको हिसाबले पनि के हो भने देखियो पनि कसरी नेपालमा राजनीति गरेर कसरी चुनाव जित्छन् भन्ने कुरा पनि देखियो। त्यसो हुँदा नेपालमा मेरो अभियान चाहिँ के हो भने हाम्रो मान्छे, यो पार्टीको मान्छे भन्नेलाई गौण राखौँ, राम्रो मान्छे हो यसले काम गर्न सक्छ भन्ने खालको हेरौँ, बहस गरौँ, यहाँ क्यान्डिडेट बिचमा बहस गरौँ, भिजनको विषयमा छलफल गरौँ, जनताको अगाडि गएर सबैजना मैले यो गर्न सक्छु भने प्रष्ट भिजन देखाउन सकौँ। त्यस्तो खालको पोलिटिक्स, त्यस्तो खालको चाहिँ संस्कार, पोलिटिकल संस्कारको चाहिँ विकास होस् भन्ने लागि चाहिँ म चाहिँ जोड दिन चाहन्छु। र अल्टिमेटली मेरो चाहिँ विश्वास के छ भने अबको 15 वर्षभित्रमा हामी जस्ता युवाहरूले देशको ओभरअल कन्ट्रोल गर्ने अवस्थामा पुग्छौँ। र यो कोरोना भाइरसले अझै नजिक ल्याइदिएको छ, त्यसले धेरै नै नजिक ल्याएको छ, लगभग 10 वर्ष चाहिँ नजिक ल्याइदिएको छ। अब त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। बाँकी इन्टरेक्सन गर्दै गइन्छ, साथीहरूसँगका अरू विज्ञ साथीहरूसँगको छलफल हुँदै जान्छ, हाम्रो अनुभवहरू त्यसमा जोड्दै जान्छौँ। र चाहिँ निश्चित हो हामी अब नेपालको पोलिटिक्समा हामीले गरेनौँ भने कसैले नि गर्दैन। त्यस कारणले अत्यन्त जिम्मेवारीपूर्वक लाग्नुपर्छ भन्ने कुरा म चाहिँ निश्चित छु। अब नि सुनिल सर, जस्तो एउटा चाहिँ भनौँ न नेपालले उपलब्धिको कुरामा जस्तो तपाईँ अन्तर्राष्ट्रिय एउटा सम्बन्धको विकासको कुरा गर्दै जाँदा अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय चाहिँ भनौँ न फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग चाहिँ अब हामीले कस्ताहरू लिएर जान जरुरी छ, जसले गर्दा चाहिँ तपाईँले हिजो भन्दै गए जस्तो ब्याङ्ककले अथवा थाइल्यान्डले अन्तर्राष्ट्रिय लगानी जसरी भित्राएर चाहिँ आफूलाई विकसित गर्न सफल भयो, त्यसरी नै नेपालले पनि ठुल्ठुला प्रोजेक्टहरूमा कुन तरिकाको प्लानिङ लिएर चाहिँ अब विश्व बजारमा जान जरुरी छ, त्यसको लागि केही तयारीहरू चाहिँ सरकारसँग अब सहकार्य गरेर गर्न जरुरी छ कि? किनभने तपाईँहरूको चाहिँ पार्टी सरकार पनि हुनको नाताले त्यस्ता एजेन्डाहरू चाहिँ बैठकमा उठ्ने गर्छन् गर्दैनन्। कसरी चाहिँ यसलाई समृद्ध बनाउने, नारामा मात्रै सीमित गराउने हो कि 10 वर्षभित्रमा साँच्चैकै समृद्ध र सुखी नेपाली बनाउने हो कि? त्यस्ता अन्तर्राष्ट्रिय प्रोजेक्टहरूको बारेमा चाहिँ अलिकति भनौँ न तपाईँको चासो र चिन्ताको विषयको बारेमा थोरै छलफल गर्नु छ। यसमा जस्तो तपाईँले पार्टी सरकारमा छ भन्नुभयो, यो केन्द्रीय नीति सङ्घीय सरकारले नीति बनाउने हो, यो नीति प्रदेशले बनाउन मिल्दैन। परराष्ट्र मन्त्रालय चाहिँ बाहिरी सम्पर्क तपाईँको चाहिँ प्रदेश सरकारले केन्द्रीय सरकारको अनुमति बिना गर्न पाउँदैन। त्यस कारणले यसमा अहिले हाम्रो पार्टी र हामीले त बाहिरबाट
सुझाव दिने, यसो गरौँ भनेर चाहिँ सल्लाह दिने भन्दा अर्को विकल्प छैन। तर हुनुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने नेपाल गभर्मेन्टले अहिले भविष्यमा पनि अब गर्नुपर्ने चाहिँ के हो भने हामीले स्पष्ट हाम्रो प्रायोरिटी के हो। नेपालको प्रायोरिटी नेपालको जनताहरू आफ्नो घरमा बसेर आफ्नै टोल समाज चाहिँ नेपाल सरकारले उपलब्ध गराइदिएको फ्रेमभित्र बसेर खान पाउने, लाउन पाउने, बस्न पाउने चाहिँ चिजहरूको एस्युरेन्स गर्नको लागि नेपाल सरकारले जोसँग गएर ऋण लिँदा पनि मिल्छ, जोसँग गएर चाहिँ कुरा गर्दा नि मिल्छ। अघिदेखि मैले के भनिरहेको छु भने तपाईँ के को लागि गर्दै हुनुहुन्छ भन्ने कुरो क्लियर भएन भने त यो हुँदैन। नेपाल सरकारले अब के बनाउनु पर्छ त भन्दाखेरि एउटा लङ टर्म प्लानिङ बनाउनु पर्यो। यो पानी जहाज यो चाहिँ के चाहिँ गर्नेतिर भन्दा पनि अहिलेको चाहिँ 2/3 त अब नभनौँ, अहिले अब 2/3 भन्ने चाहिँ गइसक्यो। बहुमतको सरकार छ, अत्याधिक बहुमतको सरकार छ, 2/3 भन्दा अलिक कम। अब यो सरकारले चाहिँ के एउटा भिजन दिन सक्नु पर्यो भने 20 वर्षमा चाहिँ के हुनु पर्यो भने हामी यो वर्ष हामी यो लेभलमा जान्छौँ, अर्को वर्ष हामी यो लेभलमा जान्छौँ, यो लेभलमा जान्छौँ भने। जस्तो मैले एउटा तपाईँलाई उदाहरण दिएँ, हामीले कुनै पनि घर बनाउँदाखेरि पहिला नक्सा बनाउँछौँ। नक्सा यस्तो खालको कोठा बन्छ, यो यहाँनिर बाथरुम बन्छ, त्यसपछि यति तलामा यो बन्छ भन्ने कुरा बनाउँछौँ। त्यसपछि त्यो नक्सा बनिसकेपछि हामीसँग पैसा भएन भने एक तले मात्रै बनाउँछौँ होइन। तर हामीसँग नक्सा त हुन्छ, यो नक्सा हो, यो घर मेरो घर छ। अब मैले टोयलेटमा तपाईँको कस्तो खालको चिज लाउँछु भन्दाखेरि टोयलेट बन्ने कुरा कन्फर्म छ। टोयलेटमा अलिकति पैसा भएन भने अलि सस्तो खालको किनेर ल्याउँछु, अलिकति बढी पैसा भएन अलि राम्रो खालको किनेर ल्याउँछु, त्यो चाहिँ पाटो अलग कुरा। तर म चाहिँ के जोड दिन चाहन्छु भने यो सरकारले धेरै चिज नगरोस्, एउटा 20 वर्ष कम्प्लिट भिजन मात्रै दियोस्। काम गर्ने त अब छाँटकाट देखिएन होइन, काम गर्ने छाँटकाटमा हामीले विश्वास गर्ने छैन र गर्दा पनि गर्दैन कुनै हालत। अब त के भन्ने मिस्त्री आउँछ भने यो कोरोना नआइदिएको भए हामी पुरै बनाउँथ्यौँ, यसले हामीलाई बडो चाहिँ तनावमा दियो होइन। अब चाहिँ नि अब अर्को चुनाव जितेपछि हामी ठ्याक्कै हामी बनाउँछौँ भनेर भन्ने हो। अब हामीले बुझिसकेको छ यो कुरो। तर बन्नु पर्यो चाहिँ 20 वर्ष प्लान गर्नु पर्यो एटलिस्ट। 20 वर्षमा जनसङ्ख्या कति फोरकास्ट हो, 20 वर्षमा हाम्रो सोलखुम्बु कस्तो हुन्छ, इलाम के हुन्छ, डडेलधुरा के हुन्छ, अर्घाखाँची के हुन्छ भन्ने कुरो अहिले हामीले देख्नु पर्यो नि। जस्तो मनोज गजुरेलले तपाईँको चाहिँ 65 सालतिर होला एउटा प्रचण्ड चाहिँ 2075 सालमा प्रचण्डसँग इन्टरभ्यू लिएको भनेर तपाईँ युट्युबमा खोजेर हेर्नुहोस्। मनोज गजुरेल जस्तो एउटा हास्य कलाकारले देशमा यो खालको चितवनमा यहाँनिर यस्तो हुन्छ, यो पूर्व पश्चिम यसरी जान्छ भनेर भन्न सक्ने भिजन हुनसक्छ भने हाम्रो देशको यत्रो ठुलो सङ्ख्यामा भएको यत्रो चाहिँ विज्ञहरूले के हेरेर बसेको छ के। म चाहिँ अचम्म त्यहाँनिर मेरो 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 पोइन्ट चाहिँ के बुझ्नु होला भनेदेखि कुनै पनि चिजको एउटा फाउन्डेसन एउटा प्लानिङ नहुँदासम्म चाहिँ कुनै पनि हालतमा देश बन्दैन। त्यस कारणले नेपाल सरकारसँग, नेपालका चाहिँ विज्ञहरूसँग, नेपालका पोलिटिकल पार्टीका युवा नेताहरूसँग, नेपालका प्रधानमन्त्रीसँग मेरो एकदम विनम्र अनुरोध के हो भने उहाँको नि स्वास्थ्यले पनि धेरै साथ दिइरहेको छैन। यो मौकामा एउटा गतिलो खालको चाहिँ सर्वदलीय चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर त्यो संयन्त्रले चाहिँ एउटा निश्चित समय 1 वर्ष रिसर्च गराएर विश्वभरिका चाहिँ राम्रा रिसर्चरहरूलाई ल्याएर देशको कम्प्लिट म्यापिङ गर्नु पर्यो। जस्तो घर बनाउनु लागि कहाँबाट ढोका कहाँबाट झ्याल भने जस्तै त्यस्तो खालको म्यापिङ गर्नु पर्यो। त्यो म्याप छोडेर जानु पर्यो क्या केपीले। त्यसो गर्नुभयो भने उहाँ चाहिँ पृथ्वीनारायण शाह पछिको उहाँ नै लिडर हो भन्न पनि सकिएला। तर त्यो अपर्च्युनिटी उहाँले गुमाउनुहुन्छ भन्ने चिन्ता चाहिँ लागिसक्यो। किनभने वरिपरि आसपास त्यस्तो छ। अब अहिले त अब हुँदा हुँदा धेरै काण्डहरू आइरहेका छन् होइन। त्यस कारणले पहिलो कुरो हामी त्यसमा जोड दिउँ। यसमा जसुकै गरोस् त्यसमा ठुलो कुरा भयो। तर हामी आएर हामीले त्यो सबै भत्काएर हामी आएर त्यो खालको वातावरण बनाउनु भन्दा त हामीले उहाँले बनाइदिएको चिजलाई फास्ट 20 वर्षमा गर्ने चिजलाई मैले 10 वर्षमा पुर्याएँ भन्ने स्थिति हाम्रो चाहिँ बनोस् भन्ने म चाहिँ मेरो कामना चाहिँ त्यस्तो छ। यदि भएन भनेदेखि हामीले त्यो म्यापमा जानैपर्छ। अल्प विकसित देशहरू एक किसिमको प्लानिङ नगर्दा कारणले गर्दाखेरि चाहिँ माथि जान नसकेको। मैले अगाडि तपाईँलाई भने भियतनामले प्लानिङ गर्यो। अहिले भियतनाम पूर्वी एसियामा
एकदम चाहिँ के अरे सुधारोन्मुख भइसक्यो भनौँ न, एक किसिमको डेभलपिङ कन्ट्री भइसक्यो। अब लाओस कम्बोडिया त्यस्तै छ, म्यानमार त्यस्तै छ, अहिलेसम्म गरिबै छ होइन। त्यस कारणले यो चिजलाई हामीले चाहिँ हाम्रो देशले चाहिँ यो किन ढिलो एडप्ट गरिरहेको छ, यो चिज किन बुझिरहेको छैन भन्ने कुरा यस विषयमा बहस होस् भन्न चाहन्छु। अब नि सुनिल सर, यहाँ अलिकति हाम्रो निर्मला जिज्ञासुले कमेन्टमा लेखिरहनु भएको छ, सुनिलजी हजुर भारतमा नि हुनुहुँदो रहेछ, त्यहाँ धेरै नेपालीलाई भेडा च्याङ्रा जस्तै त्यहाँको सरकारले राखेको छ, लौ न हजुर त त्यहाँको लिडरहरूलाई कुरा गरेर नेपाली जनतालाई मानव जस्तो गरी व्यवस्था गरिदिने बाटोमा मिलाइदिनु पर्यो। तपाईँ दिल्लीमै हुनुहुन्छ, यतिखेर केजरीवाल मुख्यमन्त्रीसँग भर्खरै तपाईँको भेटघाट पनि भएको थियो, के छ उहाँ हाम्रा नेपालीहरूको अवस्था अलिकति दयनीय छ भन्ने कुरा आइरहेछ, अलिकति त्यहाँको अपडेट पाउन सर। अस्ति भर्खरै मेरो त्यहाँ त्यो दिल्लीका स्टेट चाहिँ भेटघाट पनि भएको, चिन्जान गरे त्यो लगत्तै पछि यो काण्ड यो चाहिँ यो कोरोना भाइरस पछि हामी लकडाउनमा भयौँ। त्यसपछि म चाहिँ सम्पर्कमै छु, दुई तिनवटा ठाउँमा कुराकानी पनि गरेर केही समाधान गरेको छ। र हाम्रो भारतको चाहिँ सम्पर्कमा छु, म अपडेट चाहिँ लिइरहेको छु। निर्मलाजीले भन्नुभएको कुरा एकदमै चाहिँ सिरियस कुरा हो। यसलाई चाहिँ नि जस्तो दूतावासमा हामीले राजदूत साहबसँग 3-4 चोटि चाहिँ कुराकानी गर्न खोजेँ, उहाँको चाहिँ कुराकानीमा उहाँको धेरै इन्ट्रेस्ट चाहिँ मैले पाइरहेको छैन। म दूतावास पनि गएको थिएँ, यसमा अलिकति नेपाली दूतावासले अलिकति भूमिका अलिकति खेल्नुपर्ने भूमिका खेलिरहेको छैन कि भन्ने मेरो पनि बुझाइ हो। अब मैले हाम्रो चाहिँ प्रकाशजी हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो अध्यक्ष हाम्रो यहाँ नेप्ली समाजको उहाँसँग चाहिँ हामीले सुरुदेखि नै यो विषयमा जस्तो यहाँबाट चाहिँ उहाँ बोर्डरको समस्यादेखि लिएर स्टेटहरूमा चाहिँ परिचालन गर्ने कुरामा मैले चाहिँ उहाँसँग यसरी जानुहोस् है भनेको छु। र अझै पनि यो अब अझै पनि अपडेट लिइरहेको पनि छु। र चाहिँ यसको चाहिँ सकेसम्म म कोसिस गर्छु। 2-4 ठाउँमा हामी आफैले पनि गएर केही कामहरू गरे पनि थियौँ। अहिले चाहिँ हामीलाई पनि बाहिर जान चाहिँ नदिएको कारणले गर्दाखेरि अहिले फोनबाटै गर्नुपर्ने बाध्य छ। हिजो अस्तिको दिन मात्रै चाहिँ यहाँको चाहिँ नेपाली समाजले एउटा राम्रो चाहिँ अनुरोध सहितको अहिले प्रधानमन्त्री मोदीले को चाहिँ नयाँ चाहिँ सेड्युल थपिसकेपछि चाहिँ गरेको छ। हाम्रोले चाहिँ विज्ञप्ति निकालेर पनि र कोअर्डिनेसन सबै स्टेटमा चाहिँ हामीले चाहिँ त्यहाँको नम्बरहरू चाहिँ उपलब्ध पनि गराइदिएछ। र सकेसम्म हामी सम्पर्कमा आएको जति साथीहरूलाई हामीले हेल्प पनि गरिरहेछौँ र गर्छौँ, सकेसम्म गर्छौँ। अब सबै कुरा भने जस्तो हुन नसके पनि त्यही गर्छौँ भन्ने कुरा उहाँलाई म विश्वास दिलाउन चाहेँ। अब नि सुन्नु सर, हामी कार्यक्रमको करिब उत्तरार्धतिर आइरहेका छौँ अहिले सर। अब हामी 1 घन्टा जति हाम्रो चाहिँ छलफल अन्तर्क्रिया रह्यो र केही भनौँ न हाम्रा चाहिँ दर्शकहरूले राखेको जिज्ञासाहरूलाई पनि हामीले समाधान गऱ्यौँ। अब अन्त्यमा चाहिँ जस्तो हामी आउँदै गर्दाखेरि अहिलेको कोरोनाको कहरमा हामी पस्दै गर्दा अबको करिब 1.5 महिना पछाडि नेपालमा बजेट आउँदैछ। बजेटको तयारीमा चाहिँ देश जुट्नुपर्ने पनि त्यत्तिकै महत्त्वपूर्ण अवस्था छ। बजेट चाहिँ कोरोनाको कारणले गर्दा सार्ने भन्ने त नमिल्ला, व्यावहारिक रूपमा समयमै बजेट ल्याउनु पर्ने स्थिति छ। अब यो अवस्थामा चाहिँ यस्तो किसिमको चाहिँ बजेट ल्याउने सन्दर्भमा पोलिसी फर्मुलेसनदेखि लिएर बजेटका शीर्षकहरूको व्यवस्थापन गर्नदेखि लिएर अहिले तपाईँले भनेका भिजनहरूलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हाम्रो चाहिँ अर्थमन्त्रीसँग अथवा नेपाल सरकारसँग अबका दिनमा कसरी सहकार्य गर्ने योजना बनाउनु भएको छ, अथवा चाहिँ पार्टीले त्यस्ता कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढाउने सोच बनाएको छ सर? नर्मली अब कल्चर के छ भने बजेट बनाउँदाखेरि एडजस्टिङ चाहिँ अर्थमन्त्रीले पूर्व अर्थमन्त्रीहरूलाई सँग सल्लाह लिने, पूर्व चाहिँ विज्ञहरू आर्थिक विज्ञहरूसँग चाहिँ सल्लाह लिएर बजेट निकाल्ने हाम्रो चलन नै छ। अब यो चलन अब यो पालि कस्तो हुन्छ ठ्याक्कै भन्न सकिँदैन। अलिकति अहिलेको सरकार अलिकति आफैमै सबैभन्दा जान्ने हुन् भन्ने खालको चाहिँ तिर बढी त्यतातिर चाहिँ ध्यान गरेको, अरूको कुरा सुन्दै नसुन्ने खालको प्रवृत्तिमा चाहिँ नि छ। अब के विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, अब पार्टीको हाम्रो यता हाम्रो पार्टी अध्यक्ष पूर्व अर्थमन्त्री पनि भइसकेको, प्रधानमन्त्री भइसकेको हिसाबले उहाँसँग चाहिँ सरसल्लाह चाहिँ एउटा चाहिँ संस्कारकै रूपमा एउटा कल्चरकै रूपमा भए पनि एक किसिमको सरसल्लाह होला नै। त्यसमा पनि हामीले चाहिँ तपाईँले दिने सल्लाहहरू यो हुनसक्छ भनेर हामीले डाक्टर भट्टराईसँग हामीले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ, हामी छलफल गर्छौँ। तर सुझावको हिसाबले
एज अ पब्लिकली भन्नुपर्दाखेरि चाहिँ के हो भनेदेखि अब अहिलेको जुन ट्रेडिसनल बजेट जुन सिस्टम छ त्यो सिस्टमलाई भत्काउन नै आँट गरोस् यो सरकारले। र यहाँ जतिको एउटा त्यतिको चाहिँ अर्थशास्त्री पूर्व गभर्नर यति धेरै चाहिँ पढे लेखेको मान्छे भण्डाको पनि हैसियत राखिदिने गरिकन उहाँले यो पालिको बजेट चाहिँ युवा मैत्री चाहिँ उद्योग मैत्री होइन, टुरिज्म पर्यटन मैत्री चाहिँ साना उद्योग खालको चाहिँ बजेट चाहिँ आओस् भन्ने चाहिँ अपेक्षा हो। अब अघि पनि मैले भने अब उहाँहरूसँग त्यो खालको अहमता छ। फेरि अब हामीले भनेको कुरा चाहिँ सही हो, तपाईँले भनेको कुरा चाहिँ गलतै हो भन्ने एक किसिमको चाहिँ ढङढङे छ। त्यसले कतिको चाहिँ यो गर्छ भन्ने कुरा हेर्न बाँकी नै भयो। तर अहिले यो वर्ष यो कोरोनाको कति सङ्क्रमण जान्छ के हुन्छ भन्ने कुराको अहिलेसम्म कुनै अत्तो पत्तो ठेगान लागेको छैन। जसले जेसुकै भने पनि हाम्रो लकडाउन कति समयसम्म लम्बिन्छ त्यसको पनि कुनै टुङ्गो छैन होइन। भारतमा अब यो अहिले कन्टेक्स्टमा हामी फेरि एउटा कुरा के छ भने नेपालले सिक्ने भनेको कदेखि ग्यासम्म नै इन्डियाबाट रहेछ भन्ने कुरो चाहिँ म यो बिचमा इन्डियाको स्टेटमा धेरै स्टेटहरूको भिजिट गरेर हेर्दाखेरि नेपालले कुनै पनि चिज त्यो हुबहु कपी गर्ने, कर्मचारीदेखि लिएर कर्मचारीको ड्रेसदेखि लिएर सबै कपी गर्ने चलन रहेछ। अब त्यसो हुँदाखेरि चाहिँ बडो दुःखको साथ भन्नुपर्छ हामीले गतिले यो खालको बजेट पाउँछौँ यो खालको होला भन्ने त होइन। तर सुझाव के हो भने अब नेपालमा म्याक्सिमम युवाहरूलाई अब यो फेरि कार्यकर्ता पाल्ने कार्यकर्ता चाहिँ पैसा बाँड्ने कार्यक्रमको बजेट नहोस्, रियल टाइम तपाईँको चाहिँ त्यसको रिजल्ट बेसमा राज्यले त्यसलाई ग्रान्ट गरिकन युवाहरूलाई परिचालन गर्ने खालको एउटा नीतिलाई समेटिएको बजेट निर्माण गरियो भनेदेखि एकै वर्षमा हाम्रो चाहिँ सक्षम युवाहरूले चाहिँ त्यसलाई चाहिँ क्यारी गरिदिन्छ। र त्यसो भयो भने हामी चाहिँ फेरि पनि भन्छु यो साना मजौला खालको चाहिँ एन्टरप्रेन्योरसिप चाहिँ थोरै लगानी गर्ने तर समूहमा लगानी गर्ने र राज्यको स्थानीय तह हुन्छ कि प्रदेश तह हुन्छ कि केन्द्र तह हुन्छ। अब त्यसको चाहिँ प्रकृति हेरेर त्यो चाहिँ त्यहाँ केही न केही इन्भल्भ हुने, राज्य इन्भल्भ हुने तर फुल इन्भल्भ नहुने, 30% 20% त्यसको चाहिँ सेयर राज्यले चाहिँ हालिदिने र त्यसको मोनिटरिङ गरिदिने राखेर त्यस्ता खालका चाहिँ केही उहरू चाहिँ आइडेन्टिफाई गरेर त्यस्तो खालको चाहिँ उसले बजेटमै यो व्यवस्था गरेर चाहिँ एक वर्षमा यो खालको अभियान चलाइदियो भनेदेखि अरू केही गर्नै पर्दैन। सिम्पली नेपालको चाहिँ बेरोजगारी समस्या भत्तै तपाईँको चाहिँ तल झार्न सकिन्छ र त्यो हिसाब बजेट आउँछ जस्तो मलाई लाग्दैन। अब भर्खर हिजो अस्ति मात्रै के सुकुम्बासी आयोग बन्दैछ, अब के आयोग बन्दैछ फेरि होइन। त्यस कारणले मैले धेरै अपेक्षा र आश त मैले पटक्कै नि गरेको छैन। तपाईँले भनिहाल्नु मेरो आफ्नो लागेको सुझाव चाहिँ भने। अब नि सर सुनिल सर, अन्त्यमा तपाईँ एउटा चाहिँ भनौँ न एउटा युवा उद्यमी व्यवसायी, धेरै होटलहरू तपाईँले अन गर्नुभएको छ थाइल्यान्डतिर, प्लस युवाहरूलाई चाहिँ भनौँ न एउटा रोजगारमा पनि सामेल दिनुभएको छ, धेरै नेपाली चाहिँ लाई रोजगारी दिनुभएको छ थाइल्यान्ड लगेर। अब यसको अर्थ चाहिँ भनौँ न तपाईँले भोलिको दिनमा व्यावसायिक रूपमा पनि आफ्नो चाहिँ यो 2070 सालको नयाँ वर्षको अवसरमा आम आफ्ना शुभचिन्तक ग्राहकहरू अथवा तपाईँका फलोवर्सहरूलाई चाहिँ यो 2070 सालका कार्यक्रमहरू, तपाईँको पर्सनल कार्यक्रमहरू र बिजनेसका प्रोग्रामहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, जसले गर्दा तपाईँसँग इन्गेज हुने र तपाईँसँग चाहिँ रोजगारीका बारेमा विचार विमर्श गर्ने आम युवाहरूलाई पनि सहज हुनेछ। अलिकति कार्यक्रमहरू बताइदिनुहोस् न तपाईँको। अब धन्यवाद। अब चाहिँ जति अब यो बिचको समय नेपाली युवाहरूलाई कसरी चाहिँ प्रोडक्टिभ प्लान बनाउन सकिन्छ भन्ने मेरो रिसर्चमै अलि समय बित्यो। व्यावसायिक हिसाबले केही साथीहरूलाई जोड्ने कोसिस पनि गरेँ, जोडिरहेको पनि छु। त्यसपछि केही कामका सिलसिलामा पनि केही साथीहरू जोडेको छु। तर नेचरको हिसाबले धेरै चिजहरू मैले जसरी सोचेँ त्यो हिसाबले चाहिँ नेपाली युवाहरूको त्यो खालको चाहिँ मानसिकता चाहिँ त्यति धेरै पाएको छैन। तर अब यो 2077 साल जतिसुकै हामी समस्याका बावजुद जे भए पनि के भने ती 2-3वटा चिज चाहिँ मैले चाहिँ आउनै पर्ने गर्नै पर्ने चाहिँ देखेँ। त्यो एउटा चिज चाहिँ के हो भने नेपाल
नेपालमा अब हाम्रो जुन ट्रेडिसनल व्यापारिक पद्धति छ त्यो पद्धतिलाई तपाईको आइटीको थ्रुबाट कसरी तपाईको चाहिँ यसलाई बजारीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले अब 4 वर्षदेखि अब हामी रिसर्चमै छौँ, काममै छौँ, डेभलपमेन्टमै छौँ। एउटा त चाहिँ हस्पिटालिटी सेक्टरमा ठुलो खालको चाहिँ प्लेटफर्म तयार पारेर हामी जाँदै नै छौँ। त्यसपछि संसारभरि भएका नेपालीहरूको जुन किसिमको चाहिँ खास गरिकन पैसो जसरी उहाँले दुःख गरेर त्यहाँ चाहिँ दुःख गरेर पैसा कमाउनुहुन्छ त्यो पैसालाई नेपालमा आफ्नो परिवारमा पठाउँदाखेरि जसरी चाहिँ ठुलो चाहिँ मात्रामा दुःख गरे पैसा चाहिँ नेपालमा आउँछ, तर नेपालको परिवारले श्रीमतीले सबैलाई होइन अब आमा बाउले दाइ भाइ बहिनीले चाहिँ त्यसलाई दुरुपयोग गरिरहेको त्यो चिजलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले एउटा पेमेन्ट सिस्टमको डेभलप गरिदिएका छौँ, जो चाहिँ त्यो उहाँले नै चाहिँ उ गरिदिनुहुन्छ, के अरे उहाँ आफैले कन्ट्रोल गर्न मिल्ने गरिकन त्यो एउटा व्यवस्थापन 2077मा त्यो एउटा चाहिँ सबै युवाहरूलाई फोकस गरेर त्यो गरिएको छ। अर्को चाहिँ नेपालका एनजिओ आइएनजिओहरूले गर्ने जति पनि चाहिँ कामहरू छन् त्यसलाई एउटा चाहिँ नेपालमा विदेशबाट अथवा देशभित्र डोनेसन उठाउने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई एउटा टेक्नोलोजीमा ढालेर र पारदर्शी हुने गरिकन र राज्यलाई आवश्यक पर्दाखेरि हामीले सबै पारदर्शी दिन सक्ने एउटा प्लेटफर्मको निर्माण गरिएको छ। यो चाँडै बजारमा आउँदैछ, पेमेन्ट प्लेटफर्म चाँडै बजारमा आउँदैछ। त्यसपछि मैले चाहिँ 3 वर्षदेखि कम्प्लिट रिसर्च गरेर एउटा जापानिज कम्पनीसँग काम लगभग चाहिँ सकेर चाहिँ म्यापिङमा भएको चाहिँ एभरेस्टको पानी विश्व बजारमा लैजानको लागि एभरेस्टको पानी एउटा पब्लिक प्राइभेट र सरकारको चाहिँ साझेदारीमा स्टेट प्रदेश नम्बर 1 सँगको सहकार्यसँगै चाहिँ हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय गौरव प्रदेशको गौरवको रूपमा विकास गर्ने भनेर अहिलेसम्म छलफलमा त्यही छ। अब विकास गर्ने भनेर यो वर्ष हामी त्यो पानीलाई कुनै हालतमा हामी विश्व बजारमा लैजाने चाहिँ प्लानिङमा लगभग त्यसको डिपिआरहरू तयार भएको छ। अब लगतै हामी चाहिँ प्रदेश सरकारसँग हामी यसको विषयमा छलफल गर्छौँ। अब बाँकी हामीले जति पनि युवाहरू अब विदेशबाट फर्किँदै हुनुहुन्छ उहाँहरू एकदमै गम्भीर रूपको आह्वान के हो भनेदेखि हामीले अब अरूलाई दोष लगाएर सरकारलाई दोष लगाएर अथवा कुनैलाई दोष लगाएर दोष त अब लगाउने त छँदैछ, तर पन्सिनु चाहिँ पाइँदैन। हामी पन्सिनु हुँदैन। त्यस कारणले हाम्रो इनिसिएटिभ लिनुपर्छ। त्यो इनिसिएटिभ लिनको लागि हामी तयार भएर आउनुपर्छ। तपाईँसँग पैसा छैन भने पैसा हुनेसँग पैसा होला, पैसा हुनेसँग पैसा होला, होइन भने पैसाको बन्दोबस्त भनेको सेकेन्डरी कुरा हो, तर प्लानिङ लिएर हामी अगाडि बढौँ। अब नेपालको विकास गर्नुपर्छ। नेपालको विकास गर्नको लागि राज्यले चाहिँ त्यसमा अब्स्ट्याकल खडा गर्ने, राज्यलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि पनि मेन्टली तयार हुँदै अब हामी युवाहरू चाहिँ यो 2077 साल चाहिँ एकदमै चाहिँ उद्योगमै होइन चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ क्रिएटिभ रूपमा चाहिँ नि जाने खालको चाहिँ एउटा चाहिँ माहौल, एउटा मुभमेन्ट अगाडि बढाउनु पर्छ र त्यसलाई हामीले विश्व बजारमा अहिलेको जुन अब कष्टकर जीवन, कष्टकर एउटा समय विश्वले जसरी विश्व मानव जगतले जसरी कष्टकर स्थिति भोगिरहेछ त्यो चिजबाट अरू देशहरू चाहिँ ठुल्ठुला कन्ट्रीहरूले उनीहरूका देशका नागरिकलाई सब्सिट्युट दिन्छ, तर तपाईँलाई दिनेवाला छैन। त्यस कारणले अब तपाईँहरू त त्यहाँ बस्नुभयो भने पनि अत्यन्तै तल्लो स्तरको नागरिक भएर बस्ने हो, यो क्लियर छ। त्यस कारणले म चाहिँ भन्छु अब फर्किनुहोस् र यो 2077लाई नेपालको आर्थिक एउटा बनाऊ। स्पेसल्ली यसो सर र चाहिँ गणितीय हिसाबले चाहिँ हेर्दैखेरि पनि अब यसलाई कसरी लिनुहुन्छ, 2007 साल सातै छ, 17 साल 17 सातै छ होइन, यता तपाईँको चाहिँ 46 47 सातै छ, 36 37 तपाईँको सातै छ होइन, 27 साल पनि तपाईँको चाहिँ त्यहाँ घटना नेपालको परिघटनाहरू पनि 7 यो 67 66 67 65 66 यो एक किसिमले हामीलाई 57 58 यो 7 8 को चरण एकदमै चाहिँ भइरहेछ र सम्भवतः हामी यस्ता गरिब कन्ट्रीहरूका चाहिँ हामी जस्ता युवाहरूलाई एउटा ठुलो यदि प्रकृतिले बनाएको यो भाइरसहरू छ भने चाहिँ यो हामीलाई ठुलो लेसन पनि हो। यसलाई उपयोग गरौँ। यो हामीले यो मुलुक बनाउनुपर्छ। मुलुक बनाउनलाई अब तयार हौँ। हामीसँग भएका कमी कमजोरीहरूलाई खतल्दै जाउँ, त्यसलाई निराकरण गर्दै जाउँ
तर अब हामी एक छत्र भएर चाहिँ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रै भनेर चाहिँ जाने र चाहिँ प्रतिशोध विभिन्न किसिमका चाहिँ उ गरेर आफ्नो उसमा झुमिएर होइन, अब एकीकृत भएर युवाहरू लाग्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम जोरदारसँग चाहिँ उ गर्न चाहन्छु र यसको चाहिँ आवश्यकता पर्दाखेरि म त्यसको एउटा चाहिँ अग्रपङ्क्तिको अभियन्ता बन्न म तयार छु। अब नि सुनिल सर, यहाँले दिएको समय र यहाँको विचारहरू धेरै महत्त्वपूर्ण रूपमा यहाँले प्रस्तुत गरिदिनु भएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ युनिभर्सल अनलाइन टेलिभिजनको तर्फबाट र विश्वदर्शन मिडियाको आम हाम्रो चाहिँ टिमबाट। अब अन्त्यमा जस्तै यो आम कोरोनाको चाहिँ प्रताडनाबाट होम क्वारेन्टाइनमा लकडाउनमा बसेका 3 करोड नेपालीहरू, अब तपाईँ इन्डियामा हुनुहुन्छ, 130 करोड नेपाली के अरे नागरिकहरूको चाहिँ देशमा हुनुहुन्छ, समग्र चाहिँ नेपाली समुदायलाई चाहिँ तपाईँले यो अवस्थामा चाहिँ कोरोनाबाट चाहिँ कसरी हामी चाहिँ सेफ रहने र कसरी यसबाट चाहिँ बचेर अगाडि बढ्ने तपाईँको आम दर्शकहरूलाई अन्त्यमा सन्देश पनि दिनुहोस् न आफ्नो विचार शब्दमा। अब यसको विकल्प भनेको यसको विकल्प हामीसँग पनि अहिले हामी आफूलाई सोसियल डिस्टेन्समा राख्ने र चाहिँ आफूलाई नै एकदम चाहिँ आफूले आफूलाई चनाखो राखेर बस्नुको विकल्प छैन। यसलाई आफू बस्नु पर्यो। बस्दै गर्दाखेरि हामी जुन बचेको हामीसँग जुन समय छ यो समयलाई पनि अत्यन्तै प्रोडक्टिभ रूपमा लैजाने सक्ने टेक्नोलोजी प्रयोग गरेर हामीले यसलाई चाहिँ प्रोडक्टिभ रूपमा लैजानको लागि हामी सबैजनाले यसलाई उपयोग गरौँ। कन्सन्ट्रेट हुने प्रोजेक्टहरूमा कन्सन्ट्रेट हुने, हामीले विगतमा भएका कमी कमजोरीहरूको अध्ययन गर्ने, त्यसलाई चाहिँ एनालाइज गर्ने, त्यसबाट चाहिँ गलत चिजहरूलाई आइन्दा नगर्ने खालका सेल्फ प्रतिबद्धताहरू गर्ने, त्यो हिसाबबाट हामीले आफूलाई पहिला चाहिँ एकदम सजीव बनाउनु पर्यो। जस्तो कतिलाई चाहिँ एउटै ठाउँमा बस्नु परेपछि, अब मलाई भन्नुहुन्छ भने म एउटै ठाउँमा बस्नै नसक्ने मान्छे हो। अब म महिनामा चाहिँ 1 महिनामा एउटा देशै बस्न नसक्ने मान्छे हो खास गरिकन। भन्दाखेरि अहिले बाध्यता छ, अब 1 महिना भइसक्यो चाहिँ एउटै कोठामा बसी छु होइन, भनेपछि सकिन्छ। तर त्यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यस्तो सोच्नु भएन कि म चाहिँ एकै ठाउँमा बस्नु परेको छ, यो समस्यामा परेको छु, मलाई समस्या भइरहेछ भनेर सोच्यो भने त हामीलाई एकदम गाह्रो हुन्छ। अहिलेको यो परिस्थिति हामीले उपयोग गरौँ। हरेक समस्या चाहिँ अपर्च्युनिटीसँग जोडिएको हुन्छ। त्यो अपर्च्युनिटी समस्यालाई हामीले खेलाएर बस्ने, अपर्च्युनिटी नदेख्ने भयो भने चाहिँ अनि मान्छे चाहिँ दुःख पाउने चाहिँ त्यहाँबाट। त्यस कारणले दुःख नलिउँ, यसलाई हामीले सदुपयोग गरौँ। सरकारले जे गर्ने कोसिस गरेको छ त्यसलाई सहयोग गरौँ र अर्को चाहिँ हामी आफै सचेत हौँ र चाहिँ यसलाई प्रोडक्टिभ बनाऊ। कतिले कविता लेखौँ, गीत लेखौँ, कुराकानी गरौँ, इन्टरेक्सन गरौँ, अनलाइनमा विभिन्न फोरमहरू बनाऊँ, डिस्कस गरौँ होइन, छलफल गरौँ, यसरी छलफलहरू गरौँ, एकले अर्काको चाहिँ कुराहरू सुनौँ र चाहिँ अब यसपछिको आफ्ना प्लानिङहरू गरौँ होइन। अब 5 वर्ष 10 वर्ष प्लानिङहरू, सेल्फ प्लानिङहरू गरौँ। यसरी चाहिँ नि अगाडि बढौँ। अब कति समय लाग्छ यसलाई हामीले स्वीकार गर्नुको विकल्प छैन। विभिन्न वैज्ञानिकहरूले चाहिँ खोपहरू यसका चाहिँ उहरू चाहिँ निर्माण गर्ने, खोजी गर्ने काम जारी नै छ। होपफुल्ली अब हामी चाँडै यो चिजबाट मुक्त हुन्छौँ। अब चाहिँ जति मुक्त हुन्छौँ, अब भएनछ भने पनि यसलाई स्वीकार गर्नुको चाहिँ अर्को विकल्प छैन हामीसँग। त्यस कारणले अहिले हामी चाहिँ हतोत्साहित हुने, दुःख मान्नुपर्ने अथवा कहीँ चाहिँ डिप्रेसनमा पर्नुपर्ने स्थिति के पनि छैन। यसलाई चाहिँ उल्लासमय रूपमै बिताउँ र चाहिँ यसलाई चाहिँ प्रोडक्टिभ वेमा चाहिँ बिताउँ। दुइटै हिसाबले हाँसी खुसी र प्रोडक्टिभ वेमा बिताउँ। अनलाइन कोर्सहरू छन्, विभिन्न अनलाइन कोर्सहरू छन्, अनलाइन युनिभर्सिटीहरू छन्, अनलाइन विभिन्न कोर्सहरू छन्, यीहरूलाई अध्ययन गरौँ, यसलाई चाहिँ प्रोडक्टिभ बनाउँ भन्न चाहन्छु। अब सुनिल सर, धेरै धेरै धन्यवाद। हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यहाँले जुन दिल्लीको लकडाउनमा रहेर यहाँका अनुभवहरू र देश विकासका महत्त्वपूर्ण भिजनहरूको बारेमा, एउटा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा र यसको प्रभावकारिताको बारेमा आम दर्शकहरूलाई स्पष्ट तरिकाले आफ्नो विचारहरू दिनुभएको छ। पक्कै पनि 2070 साल यहाँको सफल रहोस् र यहाँले सोचेका र यहाँले चालेका योजनाहरू सक्सेस रहन् भन्ने हाम्रो समग्र टिमको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छौँ र यति भन्दै आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। र अन्त्यमा तपाईँलाई केही लागेका र मैले तपाईँलाई सोध्न छुटाएका केही महत्त्वपूर्ण त्यस्तो प्रश्नहरू छन् भने त्यसको चाहिँ यहाँले सठिकमा चाहिँ जवाफ दिनलाई म अनुरोध पनि गर्छु सर। थ्याङ्क यू सो मच द्रोणीजी। अनि तपाईँहरूको टिम युनिभर्सल मिडिया, तपाईँले जसरी यो कन्भर्सेसन सुरु गर्नुभयो, यो किसिमले चाहिँ देश विदेशमा भएका हामी नेपालीहरूको बिचमा एउटा चाहिँ कोसेढुङ्गाको रूपमा अहिले काम गर्दै हुनुहुन्छ, त्यो ठुलो योगदान हो अहिलेको कन्टेस्टमा।
यसलाई अत्यन्तै चाहिँ अझै रचनात्मक गर्दै लैजानुहोस्, तपाईँलाई शुभकामना छ। र भर्खरै नयाँ वर्ष हामीले 2077मा प्रवेश गरेका छौँ। यसमा सम्पूर्ण देश विदेशमा भएका नेपाली साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू जहाँ जसरी हुनुहुन्छ उहाँहरूप्रति मेरो हार्दिक शुभकामना। बचेर आफूलाई चाहिँ गरेर प्रोडक्टिभ बिताउनुहोस् भन्ने गर्न चाहन्छु। र मेजर कुरा फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा नेपाल, हामी युवाहरू अब यो हाम्रो देश नेपाल भन्ने देश हामीले कसैको भरमा हामीले छोडेर हामीले कसैले बनाइदिन्छ भन्ने भरमा लागेर होइन, हामी आफैले बनाउनको लागि अगाडि बढ्नु पर्यो। त्यसको लागि नेपाली युवाहरूले अब यसलाई अब एक छिन पनि ढिलो नगरिकन यस विषयमा सोच्नु पर्यो र प्रोडक्टिभ वेबाट अब चाहिँ लैजानको लागि तयारी गर्नु पर्यो। र देश फर्किनको लागि अब चाहिँ विदेशमा भएका नेपाली साथीहरू अब देश फर्केर चाहिँ देश बनाउनतिर लाग्नुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। बाँकी धेरै कुराहरू समेटिएको छ। वन्स अगेन थ्याङ्क यू सो मच द्रोणजी एन्ड युनिभर्सल टिभी परिवार। हस्, थ्याङ्क यू सर। आजलाई यति नै बिदा भयौँ। फेरि पनि हामी भेट्ने प्रतिबद्धता गर्छौँ होला सर। थ्याङ्क यू सर।